ओके, सो अब धेरै ढिला पनि नगरौँ क्यारे। आई थिङ्क वी आर गुड टु स्टार्ट। ओभर टु यु सविता दी। के गरे सो सबैजनालाई कस्तो छ त हालखबर? सुई जाने हाम्रो छुट्टी थियो। ठिक छ। सो कसैलाई केही प्रब्लम छ हिजो ट्राई गर्नुभयो हामीले हिजो अस्ति अहिलेसम्म जति पनि पढ्यौँ त्यतिसम्म अनि एसाइनमेन्टमा पनि सो स्लाइडरवाला एसाइनमेन्टहरू कतिजनाले ट्राई गर्नुभयो नि? समीक्षाजीले गर्नुभएको छ। हजुर देखाउनुहोस् स्क्रिन सेयर गरेर हजुरको एसाइनमेन्ट। हुन्छ। आई थिङ्क हजुर सेयर गर्न मिल्छ क्या, ट्राई गर्ने है। हेलो हेलो समीक्षा। देखिरहेछ। ओके नाइस। सो हजुरले एसाइनमेन्ट लगभग सब गर्नुभएको रहेछ। सो हजुरको सबै एसाइनमेन्टहरू चाहिँ जिप गएर मेल गरिदिनु न है। हजुरको साउन्ड एकदम सानो आइरहेछ। मेरोमा मात्रै हो कि? अहिले हल्का आइरहेछ। इमेज देख्थिन पहिला देख्दै थिएँ अनि यो डिपलाई पनि बिचमा ल्याउनै सकिनँ मैले। यो हेरिदिनु नै हजुरलाई म मेल गर्छु है। ल हुन्छ, मलाई पठाइदियो, म हेर्छु अनि केही छ भने चाहिँ मेलमै पठाइदिन्छु नि त मैले। हुन्छ। अनि यो चाहिँ डेट फर्ममा छ। ओके यति नै हुन्छ। ल हुन्छ, थ्याङ्क यू। थ्याङ्क यू। सो अरू हामी कहीँ गर्नुभएको छ एसाइनमेन्ट सेयर गर्नुहुन्छ? इफ अस्तिकोमा केही प्रब्लम छैन केही छैन भने एसाइनमेन्टमा पनि हामी अगाडि हेर्दा हुन्छ होला। सो दि त्यो एकचोटि फेरि भन्दैन इन्क्रिमेन्ट गर्नेहरू, त्यो काउन्टर इन्क्रिमेन्ट डिक्रिमेन्टवाला भनेको हो सरजी? हजुर। सो एसाइनमेन्ट नबुझ्नु भएको कि कसरी गरिदिने एकचोटि भनिदिनु पर्ने?
इभेन्ट ह्यान्डलरबाट होइन त्यही कन्सेप्ट भनिदिनु न जस्ट कन्सेप्ट मात्रै हो। खास कन्सेप्ट मात्रै के हो भने चाहिँ अब यो दुईवटा बटन भयो हाम्रो, एउटा प्लस बटन एउटा माइनस बटन। प्लस क्लिक गर्दाखेरि चाहिँ त्यो हाम्रो जुन काउन्टरको भ्यालु चाहिँ इन्क्रिमेन्ट हुने पऱ्यो, 0 छ भने सुरुमा 1 2 3 भयो। अब मेरो अहिले काउन्टरको भ्यालु चाहिँ 3 छ भनेपछि अब मैले डिक्रिमेन्ट गरेँ भने चाहिँ त्यसको भ्यालु 2 3 1 भन्दै घट्नु पऱ्यो नि त, 2 1 गरेर घटिरहेको छ नि त। खास गर्नुपर्ने त यही नै हो। इफ हजुरले कोड बेसमा भन्नुभएको छ हो भने चाहिँ टोकेर मैले हामीले त्यसमा जस्ट के छ भने नि यस प्लस साइनमा इन्क्रिमेन्ट भन्ने फङ्सन कल भइरहेछ अनि माइनस साइनमा चाहिँ डिक्रिमेन्ट भन्ने कल भइरहेछ, केही पनि गरिरहेको छैन। सो अनि हाम्रो इन्क्रिमेन्टवाला अनि डिक्रिमेन्टवाला दुईवटा फङ्सन छ। अनि हाम्रो भ्यार काउन्टर भनेर चाहिँ एउटा माथिपट्टि एउटा काउन्टर भनेर हामीले भेरिएबल एसाइन गरेछौँ। अनि इन्क्रिमेन्टमा जस्ट इन्क्रिमेन्टको भ्यालु प्लस प्लस गऱ्यो, डिक्रिमेन्टमा चाहिँ डिक्रिमेन्टको भ्यालु माइनस माइनस गर्ने मात्रै हो, खासै गर्नु पर्दैन। अनि इफ हजुरलाई यहाँ डिस्प्ले नै उसमा डिस्प्ले गराउनु पर्ने हो भने चाहिँ त्यो कन्सोल डट लगको साथमा डकुमेन्ट डट राइट गरेर पनि देखाइदिन्छ। अनि अस्ति हामीले डोम पढेको थियौँ, डोम पढेको हिसाबले गर्ने हो भने चाहिँ डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी गरेर चाहिँ हामीलाई कुन ट्यागमा चाहिँ हामीले डिस्प्ले गराउने त्यसरी गर्दा पनि हुन्छ। सो आई थिङ्क मैले हजुरको क्वेसनको एन्सर चाहिँ गरेँ होला। सो अरूको लागि केही क्वेसन छ? हेलो दिदी, हेलो, त्यो डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी छ नि, हजुर त्यसले चाहिँ अलरेडी भएको भ्यालु लिएर राख्ने होला होइन भेरिएबलमा, कि अब नयाँ राख्नको लागि युज हुने कि कस्तो हो? इफ पहिल्यै भ्यालु छ भने पनि आउँछ, इफ भ्यालु छैन भने चाहिँ हामीले एसाइन पनि गर्न मिल्छ। खास त्यसले डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी गर्नुको मिनिङ चाहिँ हामीले क्लासमा चाहिँ हामीले सिलेक्टर युज गरेर त्यो पार्टिकुलर इलिमेन्टलाई सिलेक्ट गरेको थियौँ नि त, जाभा स्क्रिप्टमा चाहिँ पार्टिकुलर इलिमेन्ट सिलेक्ट गर्नलाई चाहिँ त्यो मेथड हुन्छ। जस्ट सेम नै कन्सेप्ट हो, हामी जाभा स्क्रिप्टमा त्यो मेथड युज गर्छौँ। जस्ट अब ह्यास गरेर गऱ्यो भने चाहिँ आइडीबाट भयो, डट गरेर गयो भने क्लास हुन्छ। अनि यसमा जाभा स्क्रिप्टमा चाहिँ डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी गर्ने भने चाहिँ इलिमेन्ट आइडी अनुसार हुन्छ। डकुमेन्ट डट गेट इलिमेन्ट्स बाई क्लास नेम गऱ्यो भने चाहिँ क्लास नेम अनुसार हुन्छ। त्यही हो, जस्ट सिलेक्ट गरेको हामीले त्यसलाई चाहिँ। अलिक कस्तो बेलामा चाहिँ त्यो युज गर्ने अलिक क्लियर छैन, भएन कि अलिक कन्फ्युजन भयो। अलिक बुझेन, फेरि भनेको त्यो हामीले गर्ने चाहिँ खास कस्तो कस्तो बेलामा गर्ने अलिक क्लियर भएन र। मतलब त्यो चाहिँ हामी डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी कुन बेलामा गर्ने भन्नुभयो? हजुर, ए ओके, हामीले जस्ट अब सिम्पल जाभा स्क्रिप्ट त हामीले फर इफ त भइहाल्यो। अब हामीले चाहिँ लोजिक लगाउनु पऱ्यो भने चाहिँ त्यो आइडीमा चाहिँ अब त्यो आइडीमा क्या भ्यालु एसाइन गर्नु पऱ्यो या फिर त्यो आइडीलाई लिएर हामीले केही पनि एक्सन गर्नु छ, इभेन्ट ट्रिगर गर्नु छ भने चाहिँ हामीले त्यो पार्टिकुलर आइडी चाहिँ हामीले त्यो पार्टिकुलर इलिमेन्टमा गर्नु छ भने चाहिँ हामीले त्यसरी युज गर्नु पऱ्यो। सो हामीले त्यस्तो हल्का चाहिँ हामीले फर्महरू पढ्दाखेरि पनि यो कन्सेप्टहरू चाहिँ एकदमै युज हुन्छ। सो आई थिङ्क त्यो पढ्दाखेरि पनि हजुरको हल्का क्लियर चाहिँ हुन्छ होला कन्सेप्ट चाहिँ। जस हामीले अब इभेन्ट ह्यान्डलिङ गराउनु पऱ्यो, अब केही गर्नु पऱ्यो, डममा चेन्ज गर्नु पऱ्यो भने चाहिँ त्यो पार्टिकुलर हामीले इलिमेन्टलाई त सिलेक्ट गर्नु पऱ्यो नि त। त्यो सिलेक्ट गर्नुपर्ने केसमा चाहिँ हामीले युज गर्नु पऱ्यो। सो अरूलाई पनि केही क्वेसन छ अरू स्टिल, या फिर कसैलाई एसाइनमेन्ट गर्नुभएको छ, एसाइनमेन्ट देखाउँछु भन्नुहुन्छ भने पनि च्याटमा भन्नु है त। गेस कसैको थाहा छैन। सो हामी अगाडि मेरो हेरिदिनु न एकचोटि भन्नुहोस्। हजुरले सो कि हजुर स्क्रिन सेयर गर्नु है त ईश्वरजी, सो प्रदीप उहाँलाई स्क्रिन सेयर गर्न मिलाइदिनु त। हुन्छ ईश्वरजी, तपाईँले सेयर गर्दा चाहिँ हुन्छ है स्क्रिन।
ओके मैले स्टप गर्न पाएँ। ईश्वरजी केही बोल्नु भएको छ भने चाहिँ साउन्ड आइरहेको छैन है। सो ओके हजुरको डकुमेन्ट डट राइटमा डकुमेन्ट स्पेलिङ चाहिँ मिस्टेक रहेछ। कल अफन्स सो ईश्वरजीको सल्भ भयो। सो क्वेसन चाहिँ सेसनको इन्डिङमा सफ्टवेयर डेभलपमेन्ट र वेब प्रोग्रामिङमा के डिफ्रेन्स हो भनिदिनु है, अनि कुन प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ सफ्टवेयर डेभलपमेन्टमा त पनि। सो के भन्छ भयो है। सो अरू केही क्वेसन छ भने सोधौँ, नत्र भने चाहिँ हामी अगाडि बढौँला। नत्र भने आई थिङ्क अरू त सविता चाहिँ एकैछिन म इन्टरप्ट गरेर। हजुर ओके सो यस्तो गरौँ न, लाइक यो सेसन चाहिँ अलिकति इन्ट्रेक्सन बढाउँ होइन। लाइक अब हामी एकदम थोरै छौँ, 15जना मात्रै छौँ भनेपछि चाहिँ अलिकति इन्टरेक्टिभ वेमै गरौँ। लाइक अब कसैले अनम्युट गरेर बोल्न चाहनुहुन्छ भने चाहिँ लाइक अलवेज ओपन है, हजुरहरूलाई एक्सेस छ, तपाईँले त्यति बेला नै अब माइक्रोफोन अन गरेर सोध्न सक्नुहुन्छ। अनि सँगसँगै यहाँ जस्तो सुनिलजीले चाहिँ टपिकै हेरिदिनु भन्नुभएको छ, ठिक छ, इट्स फाइन होइन, त्यसमा त हामी गइहाल्छौँ। अगेन उत्सवजीको क्वेसन छ नि, जस्तो सेसनको एन्डिङमा सफ्टवेयर डेभलपमेन्ट र वेब प्रोग्रामिङमा के डिफ्रेन्स छ भनिदिनु है भन्नुभएको छ। सो यस्तो गरौँ एकैछिन आजको सेसनमा चाहिँ लाइक अब यो हाम्रो टपिककै मात्रै एसाइनमेन्टको मात्रै प्रब्लम नभएर इफ लाइक कसैलाई यो बाहिरी क्वेसन्सहरू रिलेटेड टु वेब डेभलपमेन्ट हुनसक्छ अथवा चाहिँ अलिकति करियरको, जस्तो अस्ति पनि एकजनाले करियरकै क्वेसन्सहरू गर्दै हुनुहुन्थ्यो। सो त्यो कुराहरू पनि अलिकति एक्स्ट्रा कुराहरू सोध्नु छ भने चाहिँ माइक्रोफोन नै अन गरेर सबै बोलेरै मजाले त्यसरी सोधेर अलिकति यो सेसनलाई चाहिँ इन्ट्रेक्टिभ बनाउन त। किनभने लाइक हामी एकदम थोरैजना छौँ, त्यही पनि हामी लाइक अब बोल्ने सुन्ने गर्ने त्यति मात्रै भइरहेछ कि हामीमा। अलिकति इन्ट्रेक्सन गरेर त्यो क्वेसन्सहरू छ भने पनि त, बिकज हामीसँग एकदम एक्सपिरियन्स ट्रेनर हुनुहुन्छ वेब डेभलपमेन्टकै फिल्डमा भनेपछि त हामीले त्यो कुराहरू पनि बेनिफिट लिन सक्यौँ त यही सेसनमा। सो आई रिक्वेस्ट एभ्री वान कि होइन, तपाईँलाई जस्तो पनि क्वेसन्स रिलेटेड टु अब यो सेसनकै मात्रै नभएर तपाईँको वेब डेभलपमेन्ट हुन सक्यो, ब्याक इन्ड फ्रन्ट इन्ड यस्तो कुराहरू छ नि अहिलेको फ्रेमवर्कहरू, यसमा कुनै पनि तपाईँको क्वेसन्सहरू छ भने चाहिँ अलिकति त्यसमा टाइम दिनु थोरै, एन्ड देन सेसन स्टार्ट गरौँला नि त। त्यसो गर्दा कस्तो हुन्छ त्यो? हुन्छ। ओके सो सबैजनालाई एक्सेस छ अनम्युट गर्ने। सो वान बाई वान तपाईँले लगाएको क्वेरीहरू मजाले भोइसमै सोधौँ न, म्यासेजमा मात्रै गर्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो भयो कि थोरै छौँ हामी, लेट्स मेक इन्टरेक्टिभ के यो सेसनलाई। सो आई रिक्वेस्ट एभ्री वान के, जस्तो भन्दाखेरि चाहिँ यहाँ उत्सवजीले सोध्नु भएको थियो नि त, तपाईँको क्वेसन्सहरू के छ होइन, लाइक अब एन्सर आइसकेपछि पनि फेरि तपाईँलाई केही क्वेसन्सहरू सोध्न मन लाग्छ होला, त्यो पार्टमा म्यासेजमा भन्दा भोइसबाटै सोधौँ, सबैलाई एक्सेस छ। सो लेट्स स्टार्ट है त। उत्सवजी भोइसबाटै सोध्न सक्नुहुन्छ है हजुरले। हेलो, कोही बोल्दै हुन्छ जस्तो लाग्छ मलाई। हजुर हजुरको साउन्ड एकदम सानो आइरहेछ। हजुर मैले हजुरको एकदम उत्सवजीको अलिकति माइक्रोफोनमा समस्या जस्तो देखियो, उहाँले चाहिँ म क्वेसन सोधिरहेको हो
त्यसको प्रब्लम भनिदिनु न भन्नुभएको छ। ओके ल हुन्छ नि। सो सफ्टवेयर डेभलपमेन्ट र वेब प्रोग्राममा डिफ्रेन्ट के छ भनिदिनु। आई थिङ्क सफ्टवेयर डेभलपमेन्ट र वेब प्रोग्रामिङ खासै त्यस्तो धेरै डिफ्रेन्ट त के छ जस्तो लाग्दैन। दुइटै एउटै नै हो, किनकि हामीले सफ्टवेयर डेभलपमेन्टमा पनि हामीले त्यही हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युजै गरेर हामीले युज गराइरहेको हुन्छ भनौँ। सो वेब प्रोग्राम आई मिन हजुरले वेब डेभलपमेन्ट भन्नुभएको होला होइन। सो आई थिङ्क त्यस्तो धेरै केही डिफ्रेन्स छ जस्तो त लागेन, तर एक्ज्याक्टली यही डिफ्रेन्स भनेर भन्न चाहिँ अलि म पनि कन्फ्युज चाहिँ छु है। आई थिङ्क यो क्वेसनमा चाहिँ कुन प्रोग्रामिङ युज हुन्छ सफ्टवेयर डेभलपमेन्टमा। सो सफ्टवेयर डेभलपमेन्टमा चाहिँ प्रोग्रामिङ वाइज हेर्ने हो भने चाहिँ अब सफ्टवेयर डेभलपमेन्ट र वेब दुवैमै हेर्ने हो भने चाहिँ हामीले जस्तो अब प्रोग्रामिङ गरिन्छ होइन, कति धेरै केसहरूमा चाहिँ प्रोग्रामिङ हामीले एक्चुअलमा कोडिङ या फिर प्रोग्रामिङ मात्रै गरेर चाहिँ हाम्रो ओभरअल सफ्टवेयर डेभलपमेन्टको प्रोसेस चाहिँ हाम्रो कम्प्लिट हुँदैन कहिले पनि होइन। सफ्टवेयर डेभलपमेन्टको एउटा कम्प्लिट प्रोसेसमा चाहिँ धेरै चिजहरू पर्छ। जस्तो हामीले एजाइल टेक्नोलोजी युज गरिरहेको छ कि हामीले एजाइल वेमा काम गरिरहेको छ भने त्यो पनि हाम्रो सफ्टवेयर डेभलपमेन्टको एउटा पार्टमा पर्छ होइन। अनि हाम्रो गिटअपको प्रोसेसहरू भइहाल्यो होइन, त्यो पनि हाम्रो सफ्टवेयर डेभलपमेन्टको प्रोसेसमै पर्छ। अनि यस्तै गरेर हामीले जस्तो हामीले एउटा एजाइल भइहाल्यो अनि गिटअप भइहाल्यो। यसरी नै हाम्रो अरू धेरै प्रोसेसहरू छ, तिनीहरू पनि हामीले सफ्टवेयर डेभलपमेन्टमा एज अ प्रोग्रामिङ बाहेक चाहिँ हामीले प्र्याक्टिस गरि नै छौँ। सो प्रोग्रामिङ ल्याङ्ग्वेज मात्रै भनेर हामी प्रोग्रामिङ ल्याङ्ग्वेजमा मात्रै फोकस चाहिँ हुँदैन कहिले पनि होइन। एज हजुरले पछि गएर सफ्टवेयर इन्जिनियर भएर काम गर्नु पऱ्यो भने सो आई थिङ्क हजुरले एज अ प्रोग्रामिङ ल्याङ्ग्वेज त सिक्दै नै हुनुहुन्छ। त्यो बाहेक चाहिँ अब हजुरले एजाइल प्र्याक्टिसेसहरू भइहाल्यो होइन। अनि प्रोजेक्ट म्यानेजमेन्ट टुल जस्तो जिरा ट्रेलो भयो, अनि त्यसपछि गिटहब चाहिँ एकदमै मजाले सिक्नु। यिनी चिजहरू पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सँगसँगै त्यो पनि सिक्नुभयो भने चाहिँ बेस्ट हुन्छ। आउँछ भन्नुभएको छ, सायद हजुरलाई आउँछ भने चाहिँ हजुरलाई पछि गएर चाहिँ एकदम प्लस पोइन्ट हुन्छ। कहीँ पनि हजुरले एप्लाई गर्नु पऱ्यो भने चाहिँ हजुर प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज मात्रै लिएर जानुभयो भने चाहिँ कहीँ पनि एप्लाई गर्न त्यो बेलामा चाहिँ हजुर हल्का प्रब्लम चाहिँ फेस गर्नुपर्ने हुन्छ। सो यिनी चिजहरूको चाहिँ हल्का नलेज लिएर गयो भने चाहिँ सजिलो हुन्छ। अब जस्तो अब अरूहरू उसमा चाहिँ कस्तो हुन्छ थाहा भएन। जस्तो हामी सिएसआइडी पढ्दाखेरि पनि 7 सेमिस्टरमा चाहिँ प्रोजेक्ट गर्नुपर्ने हुन्छ हाम्रो कम्पलसरी होइन, फाइनल इयर प्रोजेक्ट। अनि त्यसमा पनि हामीले चाहिँ अब कोही हाम्रो अब 4 जनाको टिम छ भने एकजनाले चाहिँ प्रोजेक्ट लिड गरिरहेको हुन्छ। सो उहाँलाई चाहिँ प्रोजेक्ट लिड गर्दाखेरि चाहिँ त्यसको पनि एक्सपिरियन्स हुन्छ नि त प्रोजेक्ट लिड गर्दाखेरिको। सो कति धेरै कुराहरूमा चाहिँ हजुरले पनि होइन आफैले लिड गर्न कतिको सक्नुहुन्छ भन्ने कुराहरू पनि आउँछ। सो हजुरलाई कुनै पनि चान्स छ हजुरलाई प्रोजेक्ट लिड गर्न छ या टिम लिड गर्न छ भने सक्छौँ त्यो पनि मिस चाहिँ नगर्नु। त्यो सबै भयो भने चाहिँ आई थिङ्क हामीले सफ्टवेयर डेभलपमेन्टको प्रोसेसमा जुन भइरहेको छ प्रोग्रामिङ त्यो बाहेकको धेरै कुराहरू पनि हल्का इन्क्लुड चाहिँ हुन्छ। सो प्रोग्रामिङ ल्याङ्ग्वेजमा मात्रै पनि ध्यान चाहिँ नदिनु होला, अरूहरूमा पनि दिनु होला। सो होइन अनि एक्ज्याक्टली डिफ्रेन्स यही भनेर चाहिँ अलि भन्न पनि अलिक म कन्फ्युजन छु। सो त्यो हल्का कन्फ्युजन भएको पार्टमा चाहिँ मैले हल्का एन्सर चाहिँ गरेन है त। अरूहरूलाई केही क्वेसन छ भने चाहिँ उहाँहरूले पनि सोध्दै गएर हुन्छ है त। सरलाई के क्वेसन छ? सो रियाक्ट जेएस र भिजेएसको डिफ्रेन्स भन्नुभएको छ। सो मैले भिजेएस त चलाएको छैन अहिलेसम्म, रियाक्ट जेएस त चलाएको छु। सो दुवै नै एउटा जावा स्क्रिप्ट फ्रेमवर्क हो, मोस्टली फ्रन्ट इन्ड टेक्नोलोजीको लागि नै युज भइरहेको हुन्छ। सो डिफ्रेन्स भनेर त त्यस्तो यही भनेर पनि अब मैले भिजेएस चलाएको छैन सो मैले भन्न सक्दिनँ होइन। तर दुवै नै त्यही हाम्रो जावा स्क्रिप्ट फ्रेमवर्क अनि त्यही हाम्रो फ्रन्ट इन्डको लागि युज हुन्छ दुवै। त्यस्तो अब हजुर प्रोजेक्ट गर्दाखेरि चाहिँ कुन युज गर्ने भन्ने कुराहरूमा कुनै धेरै कुराहरूमा चाहिँ आफै सिलेक्ट गर्ने कुरा। सो रियाक्ट युज गर्न हजुरलाई कम्फर्टेबल छ भने रियाक्ट पनि युज हुन्छ, सो भ्यू युज गर्न छ भने भ्यू पनि त्यसरी पनि युज हुन्छ। सो आई थिङ्क त्यस्तो डिफ्रेन्स नै भनेर चाहिँ आई गेस प्रदीप तिमीले भिजेएस चलाएको छौ? नै छैन, भिजेएस मैले चलाएको छैन। मैले चाहिँ एङ्गुलरमा गर्थेँ, भिजेएस सो म त्यसो नेक्स्ट क्वेसनमा जान्छु है त। फ्लेक्समा जस्टिफाई कन्टेन्ट स्पेस अराउन्ड जस्तै आफै पिक्सल दिएर स्पेस दिनु मिल्छ?
फ्लेक्समा जस्टिफाई कन्टेन्ट स्पेस अराउन्ड जस्तै आफै पिक्सल दिएर स्पेस दिनु मिल्छ भन्नको छ। जस्टिफाई कन्टेन्ट सो यो फ्लेक्सवाला पार्ट भयो। मैले अस्ति पनि भनेको थिएँ फ्लेक्स चाहिँ मैले चलाएको छैन। सो एकचोटि चलाएको थिएँ जस्टिफाई कन्टेन्टमा, सायद पिक्सलले पनि काम गर्छ कि जस्तो त लागिरहेछ है मलाई। सो अरूलाई के क्वेसन छ? सो टाइप स्क्रिप्टको बारेमा भनिदिनु न भन्नु छ। सो टाइप स्क्रिप्टमा जावा स्क्रिप्टमा त हामी जावा अहिले चाहिँ टाइप स्क्रिप्ट चाहिँ रिसेन्टली नै आएको हो, त्यस्तो धेरै पनि भएको छैन। हामी जावा स्क्रिप्ट र टाइप स्क्रिप्टमा त्यस्तो धेरै भास्ट डिफ्रेन्ट त छैन। जावा स्क्रिप्टमा चाहिँ जस्तो हामीले जावा स्क्रिप्टमा भ्यारिएबल एसाइन गर्दा चाहिँ भ्यार ए इक्वल टु सिधै हामीले भ्यालु लेखिरहेको हुन्छौँ। टाइप स्क्रिप्टमा चाहिँ के हुन्छ भने चाहिँ हजुरले भ्यारिएबल डिफाइन गर्दा त्यसको टाइप डिफिनेसन के हो, जस्तो नम्बर हो भने नम्बर, स्ट्रिङ हो भने स्ट्रिङ पनि त्यो पनि मेन्सन गर्नुपर्ने हुन्छ टाइप स्क्रिप्टमा चाहिँ। सो टाइप स्क्रिप्ट चाहिँ मेनली किन युज हुन्छ भने चाहिँ स्ट्रिक्ट टाइप डिफिनेसन चेक गर्नुपर्छ कुनै प्रोजेक्टमा भने चाहिँ। आजकल चाहिँ प्रोजेक्टहरूमा धेरै जसोमा चाहिँ टाइप स्क्रिप्ट हुन्छ। सो मैले पनि टाइप स्क्रिप्टमा नै काम गर्छु मोस्टली चाहिँ। अनि जावा स्क्रिप्ट र टाइप स्क्रिप्टको उसमा कम्पेरिजनमा चाहिँ अहिले चाहिँ टाइप स्क्रिप्टमा पनि अलि धेरै फिचरहरू पनि एड भइरहेको छ। जस्तो टाइप डिफिनेसन पनि भइरहेको, त्यसले गर्दा हाम्रो कुनै पनि बेलामा चाहिँ हामीले टाइपले गर्दा प्रब्लम आयो भने चाहिँ त्यो हामीले डेभलपमेन्ट फेजमा नै ह्यान्डल हामीलाई थाहा हुन्छ। सो हामीले ह्यान्डल गरिरहेको हुन्छौँ। सो जस टाइप स्क्रिप्ट चाहिँ आजकल चाहिँ धेरै बढी युज भइरहेको छ जावा स्क्रिप्टको कम्पेरिजनमा। सो अनि टाइप स्क्रिप्टको पनि जस कन्सेप्ट चाहिँ के भइरहेको भनेर आइरहेको छ भने चाहिँ जावा स्क्रिप्टभन्दा अगाडि जानुभन्दा पनि हामीले जावा स्क्रिप्टलाई सपोर्ट हामीले जस्तो अब सबलाई ब्याकअप कसरी गर्न सकिन्छ हामीले त्यो वेमा डेभलप गरिरहेको छौँ भनेर पनि टाइप स्क्रिप्टले चाहिँ त्यो एउटा स्टेटमेन्ट निकालेको थियो जस्तो लाग्यो त्यो मैले त्यो न्युज पढ्दाखेरि चाहिँ। सो आई थिङ्क जस हाम्रो जहिले पनि बेस्ट फाउन्डेसन त जावा स्क्रिप्ट नै हुन्छ यो उसको केसहरूमा चाहिँ। अनि टाइप स्क्रिप्ट पनि जावा स्क्रिप्टको बेसमै बनाइरहेको छ। सो जस जावा स्क्रिप्टमा चाहिँ टाइप स्क्रिप्टमा चाहिँ जावा स्क्रिप्टभन्दा हल्का बढी फिचर छ अनि रिसेन्टली चाहिँ एड भइरहेको छ। हजुरलाई चाहिँ अब टाइप स्क्रिप्ट बारेमा एकचोटि हेर्नु छ भने टाइप डिफिनेसन भनेर चाहिँ एकचोटि हेर्नुभयो भने चाहिँ सायद हजुरले चाहिँ बुझ्नुहुन्छ होला। सो हामीले जो भ्यारिएबल डिफाइन गर्दाखेरि चाहिँ पहिल्यै टाइप डिफाइन गर्नुपर्छ, त्यसले रिटर्न के गर्छ भनेर पनि त्यो पनि दिनुपर्ने हुन्छ पहिल्यै। यस पनि रन टाइमको बेला जेसमा कन्भर्ट हुन्छ। यस अनि हामीले टाइप स्क्रिप्टमा लेखेको प्रोजेक्टहरू चाहिँ अनि हामीले रन गर्नु पऱ्यो, चलाउनु पऱ्यो, कहीँ डिप्लोय गर्नु पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ फेरि के अरे कम्पाइलर युजहरू गरेर फेरि त्यसलाई चाहिँ जावा स्क्रिप्टमा कन्भर्ट गर्छौँ। जावा स्क्रिप्टमा कन्भर्ट हुन्छ अनि बल्ल चाहिँ त्यो चाहिँ बल्ल हाम्रो उसमा ब्राउजरहरूलाई युज हुन्छ। त्यो हामीले कन्भर्टहरू चाहिँ गर्नुपर्छ टाइप स्क्रिप्टलाई चाहिँ टिएससीहरू युज गरेर। अरूलाई के क्वेसन छ अस्ति? हामीले फुल वेब डेभलपर हो भनेर चाहिँ कति बेला भन्न सकिन्छ? ओके, फुल वेब डेभलपर भनेर हजुरले सायद ब्याकइन्ड फ्रन्ट इन्ड दुवै भन्नुभयो कि एउटा फ्रन्ट इन्ड या ब्याकइन्डलाई मात्रै भन्नुभयो? इफ हजुरले फुल भनेर एज अ फुल नै भन्नुभयो भने चाहिँ ओके, हजुरले फुल भन्नुभएको छ भने चाहिँ हजुरले अब फ्रन्ट इन्डको त सबै हजुरले गर्नु नै परिहाल्यो। अब ब्याकइन्डको पनि हजुरलाई ब्याकइन्ड प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि हजुरले काम गर्न सक्नुपर्ने हुन्छ। सो फुल स्ट्याक त्यसलाई चाहिँ फुल स्ट्याक डेभलपर भन्छ। सो फुल स्ट्याक डेभलपरमा चाहिँ हजुरले चाहिँ
जस्तो अब कुनै पनि एउटा केही काम आयो भने चाहिँ अहिले सपोज इक्जाम्पल कुनै पनि काम आयो भने चाहिँ हजुरले फ्रन्ट इन्डवाला पार्ट गर्नु अनि गर्नुभयो अनि ब्याक इन्डको लागि चाहिँ हजुर अरू मान्छे खोज्नु पर्ने हुन्छ या फिर अरू मान्छेले गर्छ भने चाहिँ अब हजुरले एउटा साइडमा मात्रै फोकस हुनुभयो इफ कुनै पनि काम आयो हजुरले फुल्ली एदेखि जेडसम्म हजुर गर्न सक्नुहुन्छ जस्तो अब एडब्लुएसको अब आजकल त अब हामीले सर्भरहरू साइडमा पनि काम गर्नुपर्ने हुन्छ नि त कतिपय केसहरूमा सो त्यो एडब्लुएसको हाम्रो इन्फ्राहरू सेटअप गर्ने पार्ट भयो या फिर होइन फ्रन्ट इन्डको युआई डिजाइन गर्ने भयो या फिर एपिआई डिजाइन गर्ने भयो त्यो सबै गर्न सक्ने हुनुभयो भने चाहिँ फुल स्ट्याक डेभलपर एज अ हजुरलाई भन्न सकिन्छ होइन सो त्यसको लागि चाहिँ हजुरलाई धेरै चिज नै चाहिन्छ जस्तो फ्रन्ट इन्डको अब एसएमएस जावा स्क्रिप्ट भइहाल्यो अब हजुरलाई जावा स्क्रिप्टमा चाहिँ कुनै फ्रेमवर्क एड गर्न मन छ भने चाहिँ रियाक्ट एङ्गुलर भ्युजियन एड गरे पनि भयो अनि एउटा ब्याकएन्ड ल्याङ्ग्वेज सपोज पाइथन हुनसक्छ या फिर के हुनसक्छ इफ हजुरले काम गर्दाखेरि चाहिँ सर्भरवाला पार्टहरू पनि अफिसमा या हजुर काम गरेको ठाउँमा चाहिँ क्लाउड सर्भिसेसहरू युज गर्छ भने चाहिँ हजुरलाई एडब्लुएस सर्भिस हुनसक्छ या गुगल क्लाउड सर्भिस हुनसक्छ त्यसको नलेजहरू पनि हुनपर्छ हजुरलाई चाहिँ सो या ब्याकएन्डको लागि चाहिँ अब हजुरलाई एउटा कुनै ब्याकएन्ड प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ आउनु पर्यो जस्तो पिएचपी हुनसक्छ पाइथन हुनसक्छ गो प्रोग्रामिङ ल्याङ्ग्वेज रुबी हुनु पऱ्यो होइन सो त्यो त हजुरलाई आउनु नै पऱ्यो अनि इफ हजुरले अब कुनै कम्पनीमा काम गर्दै भने चाहिँ एज अ उस भयो भने पनि हजुरलाई चाहिँ ब्याकएन्ड प्रोग्रामिङ ल्याङ्ग्वेजसित सँगसँगै चाहिँ अरू हुन्छ नि हामीले वेब टेक्नोलोजीहरू चाहिँ जस्तो एकदमै चाहिरहेको हुन्छ जस्तो सेसन म्यानेजमेन्टहरूदेखि लिएर कुकी म्यानेजमेन्ट अनि अरू चाहिँ जस्तो अब आजकल के पनि युज हुन्छ भने चाहिँ के भन्छ त्यसलाई कन्ज्युमर प्रड्युसर म्यासेजिङ भन्ने पनि हुन्छ तिनीहरू चाहिँ टर्महरू छ एकदमै भित्रभित्र अनि तिनीहरू पनि हजुरलाई आउनु पर्यो सो तिनी कुराहरू त हजुरले काम गर्दै जाँदाखेरि नै हजुरले त्यही काम गरिरहेको ठाउँमै हजुरको रिक्वायरमेन्ट अनुसार नै सिक्दै जाने कुराहरू पनि भइहाल्यो सो अहिलेको फेजमा हजुरले सिक्दाखेरिलाई चाहिँ एउटा कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज ब्याकएन्ड प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर चाहिँ हजुरले फुल फ्लेज एउटा आफैले बनाउन सक्नुभयो भने चाहिँ हजुरले चाहिँ म फुल स्ट्याक डेभलपमेन्टमा चाहिँ म सक्छु भनेर चाहिँ हजुरले कतै जानुभयो भने चाहिँ एप्लाई गर्न चाहिँ सक्नुहुन्छ सर के क्वेसन छ सो म एउटा क्वेसन सोधिहाल्छु सो हामी चाहिँ कतिजनाहरू चाहिँ हल्का एसएमएस या जावास्क्रिप्टमा बिगिनर्स नै थियौँ कोही चाहिँ हामी चाहिँ हल्का इन्टरमिडिएट लेभलमा थियौँ सो हजुर अभियसली यसमा वेब डेभलपमेन्ट या डिजाइनिङ सिक्छु भनेरै आउनुभएको छ सो पछिको लागि चाहिँ हजुरले कुन पाथ चाहिँ हजुरले चुज गर्ने हो भन्ने सोचेर आउनुभएको छ सो एकचोटि लेखिदिनुहुन्छ च्याटमा सो एपिआई डेभलपमेन्ट सिक्न पायो भने नेक्स्ट भनिदिनुहुन्छ सो आई थिङ्क हजुर त्यो पनि बिस्तारै पाउनुहुन्छ होला सो हजुर जिनिस क्लाउड एकाडेमीसँग चाहिँ कनेक्ट भएर बसिराख्नु होला सो हजुर फुल स्ट्याक डेभलपमेन्ट भन्नुहुन्छ सो म एउटा साइट चाहिँ हजुरलाई सेयर गरिहाल्छ सो यो रोड म्याप भनेर चाहिँ म लिङ्कमा च्याटमा पठाइदिएको छु सो यसमा के छ भने फ्रन्ट इन्डको गएर हजुरले हेर्नुभयो भने चाहिँ फ्रन्ट इन्डमा हजुरलाई के चाहिन्छ भने यसमा पुरा एउटा पाथ नै छ कि हजुरले फलो गर्नु पर्यो इफ हजुरलाई फ्रन्ट इन्डमा नै फोकस भएर काम गर्नु छ भने चाहिँ सबै यसमा के छ भने इन्टरनेट वा यो यालो पार्ट चाहिँ मेन भयो त्यसपछि साइडको चाहिँ त्यो रिलेटेड कुराहरू भइहालेन सो हजुर इन्टरनेट भयो अब जस्तो एचटिएमएल सिएसएस जावा स्क्रिप्ट बुझ्न पर्यो एचटिएमएलमा चाहिँ यति कन्टेन्टहरू छ होइन सो हामीले बेसिक पढ्यो सिमेन्टिक पनि पढ्यो होइन बेस्ट प्र्याक्टिस पनि पढ्यो फ्रम र भ्यालिडेसन आज र भोलि छ हामीले यो अब एचटिएमएलवाला पार्टमा हामीले त्यो लगभग कभर गर्छौँ सो सिएसएसमा पनि हामीले बेसिक पढ्यौँ मेकिङ लेआउट पनि हामीले लेआउट पनि पढ्यौँ सो हामीले सिएसएसमा पनि अल ओके रेस्पोन्सिभ डिजाइन र मिडिया एक्टिभिटी पनि पढ्यौँ सो त्यसमा पनि सब ठिक छ अनि जावा स्क्रिप्टमा चाहिँ हामीले
डोम म्यानिपुलेसन पनि अस्ति पढ्यो होइन सो हामीले चाहिँ एपिआई फेजवाला पार्ट बाँकी छ त्यस्तो हामीले चाहिँ पछि हल्का एडभान्सवाला पार्टमा सायद गरिन्छ होला होइन सो यसरी यो हजुरले यो हामीले हेर्नुभयो भने चाहिँ हजुरलाई स्टेप बाई स्टेप चाहिँ कुन पाथमा जाने हो भने पनि आइडिया हुन्छ सो अब इफ हजुरलाई ब्याकएन्डको हेर्नु छ भने चाहिँ यहाँ ब्याकएन्ड भने पनि छ सो ब्याकएन्डको पनि यस्तो पाथ छ एउटा सो इफ हजुरलाई कुनै दिन चाहिँ म यो पाथ फलो गरेर पढ्छु भन्नुहुन्छ भने सो मैले हजुर च्याटमा लिङ्क दिइरहेको छु सो यो हजुर फलो गर्दा पनि हुन्छ यसमा अरू पनि छ डेभअप्स छ रियाक्टको पनि छ सायद यसमा एन्ड्रोइड पनि छ ओके सो यस रियाक्टमा पनि छ हामी रियाक्टमा हजुर हेर्न चाहनुहुन्छ भने अनि एन्ड्रोइड डेभलपमेन्ट पनि छोरा राखेर छ अहिले सो यो फलो योबाट हजुरलाई चाहिँ कुनै पनि उसमा पाथमा जानु छ भने चाहिँ यो फलो गर्नुभयो भने चाहिँ हजुरलाई सजिलो हुन्छ यसले अरू केही क्वेसन छ इफ छैन भने चाहिँ छैन भन्दैन है यसमा छैन भने चाहिँ हामी अगाडि बढाउँला ओके सो छैन भने आइरहेको छ छैन भने चाहिँ अब हामी अगाडि नै बढौँ इफ कुनै पनि बेलामा हजुरलाई क्वेसन याद आयो भने चाहिँ सोध्नु होला कुनै पनि बेलामा आयो भने सो आई थिङ्क अब हामी चाहिँ सुरुमा हल्का क्वेसन सो क्या स्क्रिन सेयर गर्छ है त स्क्रिन देखिरहेको छ हजुर देखिरहेछ त्यो ओके सब एकछिन क्विज नै जाउँ है त सो क्वेसन आन्सर हाल्नु सो यहाँबाट सो ओके सो हजुर एन्सरहरू चाहिँ च्याटमा लेख्नु है त यो कोर्सको चाहिँ आउटपुट चाहिँ हाम्रो के भन्छ भनेर
फल्स ट्रु भन्नु भइरहेछ। सो हामीले हेरौँ है त बुलियनमा चाहिँ नल हालेर हेर्दा चाहिँ के हुँदो रहेछ भनेर। सो बुलियनमा नल हाल्यो भने चाहिँ हाम्रो फल्स रिटर्न गर्दैछ। सो यसको आउटपुट चाहिँ हाम्रो फल्स हुन्छ। यस बुलियनमा चाहिँ हाम्रो नल गर्ने बित्तिकै हाम्रो फल्स ट्रु के हुने केस हाम्रो इरर आउँछ भने सो इरर पनि आउँदैन। हाम्रो चाहिँ यसको रिजल्ट चाहिँ हाम्रो फल्स आउँछ। सो आई थिङ्क हामी नेक्स्ट क्वेसनमा जाउँ त। सो वाट विल बी द रिजल्ट अफ द फ्लोइङ जाभास्क्रिप्ट कोड भनेर छ। सो यो कोडको चाहिँ आउटपुट चाहिँ के हुन्छ। सबैजनाले सो यहीको ठाउँमै हेरेर आउँछ भने सो हाम्रो पहिले दिए भनेर हामीले चाहिँ पी ट्यागमा युज गरेको छौँ, तर हामीले तल चाहिँ जाभास्क्रिप्ट कोडबाट चाहिँ इनर एचटिएमएलमा चाहिँ हेलो भनेर युज गरिरहेको छौँ। सो यसको एन्सर चाहिँ हाम्रो पी ट्यागमा चाहिँ यहीको साथमा चाहिँ हेलो आउँछ। सो नेक्स्ट क्वेसन। सो सबैको बी आइरहेछ डकुमेन्ट अब्जेक्ट मोडल। ओके सो राइट छ। हामी नेक्स्ट क्वेसन जाँदा सो यसमा धेरैजनाको सी आइरहेछ, कसैको डी आइरहेछ। सो म अस्तिको उस देखाउँछु एकचोटि स्लाइड। सो यो हाम्रो हेर्ने हो भने चाहिँ यसमा चाहिँ हाम्रो के छ भने चाहिँ यो हाम्रो ट्री स्ट्रक्चरमा छ नि त। यो हाम्रो चाहिँ इन्भर्टेड ट्रीमा छ होइन। हाम्रो जस्तै कि सुरुमा एउटा रुट हुन्छ, रोड भएपछि हाम्रो नोड नोड हुँदै जाँदा हाम्रो चाहिँ यसको चाहिँ लिफ हुँदै क्रिएट हुँदै जान्छ नि त। सो यसलाई चाहिँ हामीले ट्री स्ट्रक्चर भन्छौँ नि त। सो यो हाम्रो इन्भर्टेड ट्री स्ट्रक्चरमा छ। सो हाम्रो ऑब्जेक्ट मोडल चाहिँ जहिले पनि हाम्रो ट्री स्ट्रक्चरमा हुन्छ, ट्री स्ट्रक्चरमा। सो कतिजना चाहिँ सी भने भन्नुभएको छ, कतिजना डी भन्नुभएको छ, कन्फ्युजन भइरहेको छ। सो यसमा हाम्रो एन्सर चाहिँ हाम्रो डकुमेन्ट अब्जेक्ट मोडल भनेर। ओके क्वेसन 163 हाम्रो चाहिँ यसको एन्सर चाहिँ सी हो, ट्री स्ट्रक्चर भनेर। ओके नेक्स्ट क्वेसन आयो त। यसमा बी भनेर आइरहेको छ। सो हाम्रो अघि ट्री स्ट्रक्चर भनेर जहिले ट्री स्ट्रक्चरमा के हुन्छ भने चाहिँ हाम्रो नोड नोडमा हाम्रो क्रिएट भएर हुन्छ। सो दुईवटा नोडलाई क्रिएट हुनलाई चाहिँ हामीले लिङ्क युज गरेर हुन्छ। सो हाम्रो जहिले पनि डोमले चाहिँ एचटिएमएललाई चाहिँ हाम्रो नोडमा हामीले राख्ने गर्छ। सो अघि हाम्रो स्ट्रक्चर हाम्रो अघिको डायग्रामको हिसाबले हेर्ने भने चाहिँ त्यो हाम्रो जुन एउटा रुट नोड भयो त्यसपछि चाहिँ त्यसको चाहिँ सब नोड हुँदै हुँदै गइरहेको छ नि त हाम्रो। ओके त नेक्स्ट क्वेसन। Which is the correct JavaScript syntax so to change the HTML content given below. So यसको एन्सर चाहिँ हाम्रो ए हो। अरूमा चाहिँ खास सिन्ट्याक्सहरू छ। जस्तो अब हामीले अस्ति पनि भन्थ्यो जस्तो आइडी त हाम्रो जहिले पनि युनिक हुन्छ नि। सो गेट इलिमेन्ट बाई आइडी छ, यसमा चाहिँ याद छ गेट इलिमेन्ट्स भनेर छ। यसमा चाहिँ हाम्रो
इफ हाम्रो क्लास छ भने चाहिँ हाम्रो एउटा क्लास त मल्टिपल हामीलाई एसाइन गरेर आउँछ नि त, त्यो केसमा चाहिँ गेट एलिमेन्ट्स बाई क्लास नेम भनेर हुन्छ। त्यो त्यस्तै अरूहरूमा चाहिँ सिन्ट्याक्स हल्का एलिमेन्ट छ। सो या नत्र यसको एन्सर चाहिँ हाम्रो ए हो। नेक्स्ट क्वेसन है त। सो आई थिङ्क क्वेसन यति नै हो जस्तो लाग्यो। ओके, त्यो त्यसलाई केही छ भने चाहिँ मेसेजमा भन्दै गर्नु होला है त। हामीले अब चाहिँ हामी फर्ममा चाहिँ जान्छौँ है त हामी आज। सो हामीले अस्ति चाहिँ फर्म एसटिएमएल पढ्दाखेरि चाहिँ हामीले फर्म पार्ट चाहिँ स्किप गरेको थियौँ। सो हामीले आज चाहिँ सुरुमा चाहिँ एसटिएमएल फर्म र इनपुट फिल्डहरू नै हेर्छौँ। सो हाम्रो फर्म इलिमेन्टहरूमा चाहिँ हाम्रो फर्म भनेर एउटा ट्याग छ, जस्तो हाम्रो ए ट्याग पी ट्याग भन्ने जस्तो हाम्रो फर्म भनेर पनि एउटा ट्याग छ। सो हामीले यसरी फर्म भनेर एउटा ट्याग युज गर्छौँ होइन। अनि हामीले जति पनि फर्मको लागि जस्तो अब नेम, फुल नेम, लास्ट नेम, मिडल नेम, एज, जेन्डर, जति पनि हामीले फर्मको इलिमेन्टहरू युज गर्छौँ त्यो चाहिँ हाम्रो जहिले पनि फर्म ट्यागको भित्रपट्टि आउँछ। सो यसरी चाहिँ हाम्रो अरू पनि ट्यागहरू चाहिँ के छ भने लेबल भन्ने छ, इनपुट भन्ने छ, सिलेक्ट भनेर यसरी चाहिँ हामीले चाहिँ त्यो बिस्तारै बिस्तारै हामीले यो सबै युज गर्दै जान्छौँ है त। अनि सो मैले एकचोटि चाहिँ यसमा देखाउँछु यता यसमा के छ भनेर चाहिँ। त्यसमा हाम्रो चाहिँ एउटा इनपुट फिल्ड भनेर छ, यसमा मैले केही लेखेँ भनेर चाहिँ सबमिट गर्न मिल्छ होइन। यसरी चाहिँ हाम्रो चाहिँ तब यसमा चाहिँ फर्म भन्ने एउटा ट्याग स्टार्टिङ ट्याग छ, एन्ड ट्याग छ, अनि यसमा बिचमा चाहिँ हाम्रो इनपुट फिल्ड ट्याग, इनपुट लेभल भनेर जस्तो हामीले चाहिँ इनपुट लेभल भनेर हामीले देख्न सकिन्छ त्यो लेभल इनपुट भनेर। सो यसरी चाहिँ हाम्रो फर्मको इलिमेन्ट्सहरू चाहिँ एकदम धेरै नै छ, हामीले धेरै वेमा हामीले चाहिँ युज गर्न मिल्छ हाम्रो फर्म इलिमेन्टहरू चाहिँ। सो हामीले बिस्तारै हामी गर्दैखेरि चाहिँ अधिक आइडिया हुन्छ। सो के म अगाडि नै बढ्छु, यो पछाडि गर्दाखेरि पनि थाहा हुन्छ एकदमलाई। सो हामीसित जस्तो अघि नै चाहिँ मैले लेबल इनपुट भनेर युज गरेँ। सो इनपुटमा चाहिँ अब जस्तो के हुन्छ भने चाहिँ लेबलमा चाहिँ लेबल भन्ने नाम हुन्छ, लेबल भन्ने ट्याग हुन्छ इन्डिङ र स्टार्टिङ, अनि त्यो लेबलको नाम चाहिँ के राख्ने हो फर्स्ट नेम भनेर लेख्यो भने चाहिँ त्यो यता साइडमा चाहिँ हाम्रो त्यो टेक्स्ट फर्ममा आउँछ। अनि बल्ल हाम्रो इनपुट फिल्ड जुन हामीलाई चाहिरहेको हुन्छ त्यो चाहिँ हामीले इनपुट फिल्डबाट क्रिएट गर्छौँ। सो इनपुट फिल्डमा चाहिँ टाइप इक्वल टु टेक्स्ट भनेर हाम्रो जुन यो टाइप एट्रिब्युट छ यसमा हामीले चाहिँ भ्यालु टेक्स्ट भनेर दिइरहेको छ। त्यो भयो भने चाहिँ हामीले टेक्स्ट टाइपमा लेख्न मिल्ने हाम्रो फर्म हुन्छ। इफ मैले टेक्स्टको साटा चाहिँ बटन भनेर लेखेँ भने चाहिँ यो बटन जस्तो फर्ममा आउँछ। सपोज मैले अरू इक्जाम्पल दिने इमेल भनेर दिएँ भने चाहिँ मलाई इमेल टाइप गर्ने खालको एउटा टेक्स्ट इनपुट फिल्ड आउँछ। सो मैले नम्बर भनेर एसाइन गरेँ भने चाहिँ मलाई नम्बर राख्ने भ्यालु आउँछ होइन। सो यसरी चाहिँ जस्तो पासवर्ड छ भने चाहिँ मलाई पासवर्ड लेख्ने खालको इनपुट फिल्ड आउँछ। सो यसरी इनपुट फिल्ड हालेर चाहिँ हामीले जस्ट इनपुट भनेर एउटा ट्याग युज गर्छौँ। टाइप इक्वल टु भनेर एउटा टेक्स्ट भनेर युज गरेको ठाउँमा चाहिँ हामीले यति धेरै भ्यालुहरू युज गर्न मिल्छ। सो हामीले एउटा आइडी दियौँ अनि यसमा चाहिँ नेम दियौँ। यसमा इनपुट फिल्डमा पनि खासै धेरै चाहिँ केही छैन। यसमा जस्ट ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले यो टेक्स्टको साथमा चाहिँ अरू के हामीलाई हाम्रो रिक्वायरमेन्ट अनुसार के दिन मिल्छ भन्ने कुरा भइहाल्यो होइन। सो नेक्स्टमा चाहिँ हाम्रो जस्तो यो अरू यो चाहिँ अब अरू एट्रिब्युटहरू जस्तो अब त्यस्तो छ भने यो टाइप त भइहाल्यो, अनि आइडी पनि भयो, नेम भयो होइन। सो यो बाहेक हामीले अरू एट्रिब्युटहरूलाई चाहिँ हामीले के दिन मिल्छ भने चाहिँ भ्यालु भनेर दिएको छ होइन। हामीले इनपुट फिल्डमा चाहिँ नेम भनेर फर्स्ट नेम दिएको छ नि, इनपुट फिल्डमा चाहिँ हामीले टाइप गरेको जहिले पनि भ्यालु हुन्छ। कुनै पनि बेला मलाई चाहिँ अब इनपुट फिल्डमा चाहिँ डिफल्ट भ्यालुमा चाहिँ अब सपोज 23 भनेर हामीमा देखाउन छ भने चाहिँ सिधै भ्यालु इक्वल टु 23 भनेर लेख्यो भने चाहिँ कसो अब के फिल्ड एन्सर के टाइप गर्नु छ भने चाहिँ 23 पहिल्यैबाट हुन्छ। मलाई चाहिँ त्यो रिप्लेस गर्न मन छ भने रिप्लेस गरेर एड गरे पनि भयो, नत्र भने त्यसमै एड गरे पनि भयो होइन। त्यो हाम्रो भ्यालु चाहिँ त्यसरी युज हुन्छ। त्यसो अब रिड अन्ली भनेर छ, कुनै पनि हामीलाई इनपुट फिल्ड चाहिँ त्यसमा चाहिँ टाइप गर्नु भन्दा पनि त्यो जस्ट हामीलाई चाहिँ त्यसमा लेखेको इन्फर्मेसन पढ्नलाई मात्रै डिस्प्ले गराउनु हो भने चाहिँ रिड अन्ली भनेको छ। त्यो कुनै पनि बटनलाई चाहिँ डिसेबल गर्नु छ भनेर डिसेबल भनेको छ होइन। त्यसरी चाहिँ मिनिमम मिन म्याक्स भन अनि होल्डर भनेर रिक्वायर्ड इफ कुनै पनि फिल्डलाई चाहिँ हामीले रिक्वायर्ड राख्नु छ होइन, सबमिट कुनै पनि फिल्डमा चाहिँ भ्यालु नराखिकन सबमिट गराउनु मन छैन भने चाहिँ हामीले कुनै पनि फिल्डमा रिक्वायर्ड भनेर राख्नु मिल्छ। सो यसरी चाहिँ हाम्रो इनपुट फिल्डमा युज हुने हाम्रो जस्तो अब टाइप भन्ने पनि एउटा एकदमै इम्पोर्टेन्ट एट्रिब्युट हो। यो सँगसँगै हामीले चाहिँ अरू एट्रिब्युटहरू चाहिँ के युज गर्न मिल्छ भनेर भ्यालुहरू चाहिँ यो भइहाल्यो होइन। सो चाहिँ म चाहिँ हल्का अब इक्जाम्पलमा चाहिँ जान्छ है त यो फर्मको लागि चाहिँ। सो मैले के गर्न मिल्छ भने फर्म भनेर ट्याग बनाएँ स्टार्टिङ र इन्ड,
अब सपोज मैले एउटा डिप पनि बनाएँ त, सो मलाई चाहिँ अब कस्तो फर्म चाहिरहेको छ भने एउटा फुल नेम एउटा लास्ट नेम भनेर चाहिरहेको छ। सो अब सपोज मैले इनपुट फिल्ड लेखेँ, सो इनपुट टाइप इक्वल टु टेक्स्ट। सो मैले यति मात्रै गरेर हेरेँ भने चाहिँ सो यो मेरो एउटा इनपुट फिल्ड आयो। सो यो चाहिँ अब के हो, यसको यो के को लागि हो भने चाहिँ मैले एउटा टेक्स्ट डिफाइन गर्ने त लेख्नु पऱ्यो भने चाहिँ के गर्छु भने चाहिँ यसमा चाहिँ मैले लेबल भनेर एउटा एड गर्छु। लेबलमा चाहिँ त्यो भ्यालु बल्ल म टेक्स्ट चाहिँ एड गर्छु फुल नेम भनेर। सो अब यो गरिसकेपछि फुल नेम भनेर चाहिँ अनि बल्ल मलाई यो आइरहेको छ होइन। सो यसरी चाहिँ हामीले लेबल दिन मिल्छ होइन। सपोज अब मलाई चाहिँ अब अर्को पनि इनपुट फिल्ड चाहिरहेको छ भने सपोज मैले लास्ट नेम चाहियो अरे, लास्ट नेम त्यो पनि टेक्स्ट नै छ। सो अब मैले युज गरेँ भने चाहिँ त्यो लास्ट नेम भनेर पनि एड भएछ। मैले यसमा के ट्याग गर्छु भने चाहिँ अब मैले भ्यालु लेख्नु मिल्छ। अब मलाई चाहिँ अब त्यो उसको साटो मलाई पासवर्ड राख्नु छ भने चाहिँ म जस्ट पासवर्ड मात्रै लेख्छु, केही पनि अरू केही गरिरहेको छैन। सो भने पासवर्ड लेख्ने बित्तिकै डिफल्टमा के हुन्छ, मैले लेखेको भ्यालु चाहिँ डट फर्म आइरहेको हुन्छ। सो यो हामीले भन्छौँ नि एस्ट्रिक हाम्रो रिडेबल फर्ममा छैन नि त यो, अरूलाई त्यो जस्ट हामीले पासवर्ड देखाउनु हुँदैन नि त। सो यो फर्ममा आइरहेको छ होइन। त्यो भनेको चाहिँ हाम्रो पासवर्ड फिल भयो। सपोज अब मलाई चाहिँ अब ओके मैले अझ एउटा फिल्ड थप्छु एकदम। सपोज मलाई एज भनेर चाहिरहेको छ भने एज भनेर मैले यसमा नम्बर भनेर दिन मिल्छ। त्यो नम्बर भयो भने चाहिँ यो ड्रप यस्तो सिलेक्ट गर्न मिल्ने फर्ममा आइरहेको छ। सपोज मैले अप एरो की गरेँ भने पनि यो भ्यालु चाहिँ इन्क्रिमेन्ट डिक्रिमेन्ट भइरहेको छ। अप र डाउन गऱ्यो भने चाहिँ यो भयो भने चाहिँ हाम्रो नम्बर भइरहेको छ। सपोज मलाई अब कुनैमा इमेल भनेर चाहिरहेको छ भने सपोज मैले यहाँ इमेल भनेर लेख्न मिल्छ होइन। मैले सोचेँ यो इमेल भनेर आइरहेको छ। सो मैले के गरेर इन्टर गर्छु, इफ म सबमिट गर्न ट्राई खोजेको भए चाहिँ त्यो यसले चाहिँ इमेलवाला मात्रै एक्सेप्ट गर्थ्यो। सो मैले अहिले चाहिँ मिलिरहेको छ। सो मैले चाहिँ अब एउटा बटन भनेर बनाउँछु यता मैले अब बटन। अनि बटनमा चाहिँ एउटा भ्यालु त दिनु पऱ्यो, बटन मात्रै राख्दाखेरि चाहिँ कस्तो हुन्छ हेर्नु त। अब त्यसमा चाहिँ अहिले बटन त क्रिएट भयो, अब तर बटनमा चाहिँ हाम्रो केही पनि टेक्स्ट आएको छैन। त मैले बटनमा चाहिँ भ्यालु पनि भनेर दिएँ भने चाहिँ सबमिट भनेर दिन्छु है त मैले। त्यो चाहिँ अब सबमिट भनेर आयो बल्ल। ओके अब यो अब हामीले चाहिँ यो टेक्स्ट टाइप इक्वल टु टेक्स्ट भनेको भयो, टाइप इक्वल टु नम्बर भन्नुभयो, टाइप इक्वल टु इमेल भयो, टाइप इक्वल टु यो चाहिँ बटन भनेर भयो होइन। सो हाम्रो चाहिँ यो इनपुट सपोज मलाई जस्तो हाम्रो मलाई बायो लेख्न मन छ, कसो लेख्ने फर्ममा चाहिँ बायो भने चाहिँ यो कस्तो सानो फिल्ड छ नि त, यसमा चाहिँ बायो मलाई लेख्न अलिक प्रब्लम हुन्छ नि त। सपोज अब मैले चाहिँ एउटा टेक्स्ट एरिया भनेको छ, म टेक्स्ट एरिया भएर चाहिँ इन्डिङ स्टार्टिङ मात्रै गऱ्यो भने चाहिँ यो टेक्स्ट एरिया फर्म आइरहेको छ। त्यो मलाई यो टेक्स्ट एरिया चाहिँ ठुलो र सानो गराउनु मन छ भने चाहिँ रोज इक्वल टु सपोज 10 भनेर दियो भने यो 10 रोमा चाहिँ इन्क्रिज भइरहेको छ। सो अब कलम भनेर युज गऱ्यो भने चाहिँ त्यो बढेर आइरहेको छ। सो यसरी चाहिँ टेक्स्ट एरिया दिन्छ। अब यसमा चाहिँ मैले कति लामो टेक्स्टहरू लेख्न मिल्छ नि त, यसमा बायो लेख्नु पऱ्यो के लेख्नु पऱ्यो भने चाहिँ हामीले टेक्स्ट एरियामा लेख्यो होइन। सो यसरी हाम्रो चाहिँ अरू इनपुट फिल्ड के छ भने हामीले हेरौँ त। अब यसमा आई थिङ्क यसमा ओके अब हामीलाई कुनै पनि केसमा ड्रप डाउन चाहियो भने चाहिँ हामीले के गर्न सकिन्छ भने चाहिँ एउटा सेलेक्ट भनेर एउटा ट्याग छ, सेलेक्ट भनेर युज गरी स्टार्टिङ युज हुन्छ। अनि सेलेक्ट भित्र चाहिँ अब हामीलाई अप्सन त हामीलाई चाहियो के अप्सन सिलेक्ट गर्ने हो, हामीसँग अप्सन भनेर हुन्छ। सो अप्सन चाहिँ इन्डिङ क्लोज गरेँ। सपोज मैले अप्सन रेड भनेर युज गरेँ, अर्कोमा चाहिँ ग्रिन भनेर युज गरेँ, यसमा चाहिँ ब्लू भनेर युज गरेँ। सो यसमा मैले चाहिँ अब तिनवटा चिज चाहिँ ड्रपडाउनमा आइरहेको छ। मलाई कुन भ्यालु सिलेक्ट गर्न चाहिँ अब यसरी सिलेक्ट गर्न मिल्छ नि त। यो चाहिँ अब हामीले चाहिँ सिलेक्ट ड्रपडाउन सिलेक्ट अप्सन भनौँ न, त्यो के गर्नु छ भने चाहिँ मैले यो युज गर्न मिल्छ होइन। सपोज अब मैले जस्तो टाइप इक्वल टु नम्बर भनेर युज गरिरहेको छु। सपोज अब मलाई जेन्डर सिलेक्ट गर्नु छ, एउटा फिमेल या मेल भनेर दुईवटामा एउटा सिलेक्ट गर्न मन छ भने चाहिँ मैले के गर्न सक्छु भने चाहिँ यसलाई कपी गरेँ, यसमा जेन्डर भनेर लेखेँ, यसमा चाहिँ टाइप इक्वल टु रेडियो भनेर छ होइन।
टाइप इक्वल टु रेडियो भनेर छ अनि यसमा चाहिँ मैले चाहिँ अब यता चाहिँ फिमेल भनेर लेखेँ रिफ्रेस गऱ्यो भने चाहिँ फिमेल भनेर आएछ अब मलाई मेल पनि चाहियो होइन त्यो यो चाहिँ अब मैले फेरि यसलाई चाहिँ कपी गरेँ फेरि होइन यसमा चाहिँ मेल भनेर लेखेँ त अब मैले अब यसमा चाहिँ मेल भनेर सो मैले सिलेक्ट गर्ने ट्राई गरेँ भने चाहिँ दुइटै सिलेक्ट हुन्छ तर मलाई अब एउटा मात्रै सिलेक्ट गर्नु मन छ होइन त्यो गर्नु पऱ्यो भने चाहिँ के गर्नुपर्छ भने चाहिँ यसमा चाहिँ यो दुइटालाई चाहिँ एउटै नेम दिनुपर्छ जस्तो नेम इज इक्वल टु सपोज मैले जेन्डर भनेर दिएँ भने तलकोलाई पनि नेम इज इक्वल टु जेन्डर भनेरै दिनु पऱ्यो मैले यो गरेपछि दुइटैले चाहिँ एउटै वेमा एक्ट गर्छ मैले यो टिक गरेँ भने छ यो भन्दा तर पनि चाहिँ यो यसमा अनटिक हुन्छ अनि टिक हुन्छ सो हामीले दुईवटा एउटै वेमा काम गराउनु छ होइन भने चाहिँ हामीले चाहिँ दुईवटालाई एउटै नेम दिन्छ होइन त्यसैको हामीसित एउटा चेक बक्स भनेर पनि छ है त सो अब हामी चेक बक्स भनेर पनि हेरौँ त सपोज मैले रेडियोको साटामा नै चेक बक्स भनेर युज गर्न मिल्छ मैले है चेक बक्समा के हुन्छ भने मैले दुइटै टिक लगाउन मिल्छ चेक बक्समा जहिले पनि हामीले मल्टिपल सिलेक्ट टाइपले काम गर्छ नि त हाम्रो चेक बक्सले सो यसरी हामीले चेक बक्स भनेर पनि युज गर्न मिल्यो सो यसरी चाहिँ हाम्रो मल्टिपल हाम्रो फर्म इलिमेन्ट्सहरू छ होइन सो यो चाहिँ अब हाम्रो जस्ट फर्म डिजाइनको लागि मात्रै भयो होइन सो हामीले यसमा चाहिँ अब हामीले के गर्न सकिन्छ भने चाहिँ जस्तो फर्म भ्यालिडेसन जस्तो मैले केही भ्यालु टाइप गरेर सबमिट गर्दाखेरि चाहिँ मलाई केही फर्म भ्यालिडेसन गर्नु छ होला होइन इफ सबमिट गरिसकेपछि मलाई ब्याकएन्डमा चाहिँ त्यो भ्यालु चाहिँ कम्बाइन गरेर कहीँ पठाउनु छ भने त्यो वेमा पनि हामीले एकचोटि बिस्तारै हेर्छौँ सो स्टिल अहिलेसम्ममा मात्रै कि कसैलाई केही नबुझेको छ कि कन्फ्युजन छ भने चाहिँ सोधौँ है त कसैलाई केही क्वेसन छ छैन भइरहेको छ ओके छैन जस्तो हामीले अघि भर्खरै बटन चेक बक्स भनेर हेऱ्यो यसरी चाहिँ हामीसित अरू धेरै नै हामीसँग टाइपमा चाहिँ युज गर्न मिल्ने भ्यालुहरू छ सपोज मलाई कुनै बेलामा चाहिँ डेट ओके मैले डेट पिकर पनि चाहियो भने चाहिँ सपोज मैले यसमा डेट टाइम आई थिङ्क डेट मात्रै ओके मलाई डेट मात्रै चाहिएछ भने म चाहिँ अब टाइप इक्वल टु डेट गयो भने चाहिँ मसित एउटा डेट पिकरै आउँछ सो मैले त्यसमा चाहिँ भ्यालु सिलेक्ट गर्न मिल्छ होइन सो यसरी चाहिँ हामीसित इनपुट फिल्डमा युज गर्ने एट्रिब्युटको भ्यालुहरू चाहिँ मल्टिपल छ होइन हामी कुन वेमा हामीले कुन चाहिएको छ होइन त्यो हामीले युज गर्न मिल्छौँ सो अरू हामीसित चाहिँ अब के छ भनेर चाहिँ अब के अब हामीसँग एडिसनल एट्रिब्युटहरू त हेर्छौँ है त अब हामी सपोज मलाई जस्तो मैले यसमा चाहिँ मैले के टाइप गर्न मिलिरहेको छ नि त अब मलाई यो टाइप गर्नु सपोज अहिले चाहिँ हामी भ्यालु भनेर है त सपोज अहिले चाहिँ भ्यालुले चाहिँ के गर्छ भनेर भ्यालु चाहिँ मैले डिफल्टमै मैले एउटा के भ्यालु दिएँ भने सो डिफल्टमा नै त्यो भ्यालु आउँछ होइन सपोज मलाई रिफ्रेस के रिमुभ गरेर टाइप गर्न पऱ्यो भने पनि ठिक छ इफ मैले रिफ्रेस गरेँ भने चाहिँ त्यो डिफल्टमा चाहिँ त्यो भ्यालु आउँछ होइन सपोज अब मलाई चाहिँ यसलाई रिडेबल मात्रै गराउनु छ भने चाहिँ रिड अन्ली भनेर एउटा एट्रिब्युट भएन सो रिड अन्ली मात्रै भयो सो मैले रिफ्रेस गरेँ भने चाहिँ अब मैले यसमा चाहिँ अब केही टाइप गर्नै मिल्दैन रिमुभ गर्न पनि मिल्दैन सो केही पनि गर्न मिल्दैन सो जस्ट अब यो भ्यालु मलाई चाहिँ रिडेबल मात्रै भयो सो मलाई यो कपी गर्न चाहिँ मिल्छ कपी गरेर पेस्ट गर्न पनि मिल्यो सो योभन्दा बाहेक चाहिँ अरू मलाई यसमा चाहिँ केही पनि गर्न मिल्दैन रिड अन्ली भयो जस्तो मलाई अब कस्तो धेरै केसमा हुन्छ नोटिस गरेपछि यो लास्ट नेम भयो यहाँ युज गरेको साटा चाहिँ कहिले कति धेरै केसमा चाहिँ यहाँ नै हाम्रो लास्ट नेम भनेर युज गरेर हुन्छ नि एउटा हल्का हल्का कम ओपेसिटीवाला त्योवालाको लागि चाहिँ हामीले प्लेस होल्डर भनेर चाहिँ सपोज अब इन्टर यर लास्ट नेम भनेर मैले युज गरेँ भने चाहिँ यसमा चाहिँ इन्टर यर लास्ट नेम भनेर आइरहेको छ त मैले टाइप गरेँ भने चाहिँ ठिक छ होइन नत्र भने चाहिँ अब यो इन्टर यर लास्ट नेम भनेर सपोज यो प्लेस होल्डर युज गरेँ भने चाहिँ अब मलाई चाहिँ यताको यो टेक्स्ट चाहिँ नचाहिन पनि सक्छ होइन त हामीले प्लेस होल्डर भनेर पनि हामीले युज गर्न मिल्छ सो यसरी चाहिँ अरू के छ भने चाहिँ अब जस्तो डिसेबल गर्नु छ अरे सपोज मलाई यो एजवाला चाहिँ मलाई डिसेबल गर्नु छ भने चाहिँ म डिसेबल भनेर लेखेँ सपोज अब रिफ्रेस गरेँ भने चाहिँ एजलाई
यो डिसेबल भयो, अघि नै नोटिस गर्नु हुँदैन, अघि नैको अहिलेकोमा चाहिँ हल्का डिजाइन नै चेन्ज भयो। सो मैले कपी पेस्ट गर्छु त्यसलाई माथिको सेम चाहिँ एउटामा डिसेबल भनेको छ, एउटामा डिसेबल छैन। त्यसमा चाहिँ यो उस आइरहेको छ होइन, कन्ट्रोलर आइरहेको छ, हाम्रो चाहिँ तलकोमा चाहिँ हामीले केही पनि एक्सन गर्न मिलिरहेको छैन भने चाहिँ यो हाम्रो कम्प्लिटली डिसेबल भयो होइन। त्यो यो कस्तो कस्तो केसमा युज हुन्छ भने चाहिँ सपोज हजुरलाई चाहिँ कुनै पनि युजरलाई होइन मलाई यो चेन्ज गराउन दिनु छैन, कुनै पार्टिकुलर युजरलाई इफ हजुरले पछि गएर एउटा प्रोजेक्टमा काम गर्नु छ भने हामीले चाहिँ कुनै पनि युजरहरूको चाहिँ सपोज एडमिन हो भने चाहिँ यो अब जे पनि गर्न मिल्ने, एडमिन होइन भने चाहिँ हेर्न मात्रै मिल्ने, या फिर युजर हो भने चाहिँ यो पेजै नदेखाउनेवाला केसहरू हुनसक्छ। त्यो भयो भने चाहिँ हेर्न मिल्ने चलाउन नमिल्ने भयो भने चाहिँ हजुरलाई यसरी डिसेबल गरिदिनु मिल्छ नि त। सो त्यो बेला पनि काम लाग्यो। सो अब हामीसित अर्को के छ भने चाहिँ अब साइज भनेर चाहिँ साइज चाहिँ अब हामी कहाँ युज हुन्छ भने चाहिँ अब सपोज मैले मल्टिपल गराउँछु यता। ओके, सो यसमा चाहिँ हामीसित मल्टिपल डक्राउनु छ। अब मैले यसमा चाहिँ साइज भनेर दिएँ है त, साइज इक्वल टु 2 भनेर। अब यसमा चाहिँ दुईवटा चाहिँ डिफल्टमा देखाइरहेको छ। मैले अब उस गरेर के अरे उस किबोर्डबाट अप एरो र डाउन एरो क्लिक गरेँ भने चाहिँ अब स्क्रोल भइरहेको छ, नत्र भने चाहिँ यसमा डिफल्टमा चाहिँ दुईवटा मात्रै देखाइरहेको छ। अब चाहिँ मैले यसमा चाहिँ साइज यसको साथै 6 वटा दिएँ भने चाहिँ ओके मलाई अब 6 वटा देखायो नि त। सो साइज भनेर चाहिँ हामीले यसरी यो बेलामा युज गर्न मिल्छ। सो अब हामीसित अर्को चाहिँ म्याक्स लेन्थ भनेर छ, अनि अर्को चाहिँ मिन म्याक्स भन्छ। मिन म्याक्सहरू पनि हाम्रो चाहिँ सो अब एज छ अरे, सपोज एज मलाई चाहिँ -2 मा दिइरहेको छ अरे। सो -2 मा त अब एज त हाम्रो हुँदैन नि त। अब फेरि मैले चाहिँ 200 दिइरहेको छ अरे, त्यो 200 मा पनि मलाई दिनु मन छैन, मान्छे फिल नगरोस् भन्ने मन छ। मैले यहाँ नै हामीले कन्ट्रोल गर्न मिल्छ। सो मिन भ्यालु चाहिँ मैले 0 दिएँ, म्याक्स चाहिँ मैले 100 दिएँ भने अब सपोज यो भन्दा अब उस्तो दिनै मिल्छ। सपोज कन्ट्रोलरबाटै नोटिस गर्ने यो 0देखि जानै मिल्दैन। सपोज मैले यसमा 98 दिइरहेको छु भने मैले अप्ठ्यारो क्लिक गरेँ त सो यो भने चाहिँ 100 भन्दा माथि नै जाँदैन। सो यो मिन म्याक्स पनि यसरी पनि युज गर्न सकिन्छ। सो आई थिङ्क क्वेसन आस्क हिडन के को लागि युज हुन्छ दी भनेर छ। सो त्यो हामीले हेर्छ। अनि टेक्स्टभित्र एउटा भन्दा बढी वर्ड लेख्न नमिल्ने कसरी गर्ने, एउटा वर्ड भन्दा बढी मतलब एक्सप्लेन गर्नु चाहिँ हल्का बुझेन मैले क्वेसन। सपोज अब मैले सविता लेखेको छु भने चाहिँ नेउपाने लेख्न नमिल्ने भन्नुभएको। अब यो त अब हामीले सिधै यतिकै गर्न त मिल्दैन। सो हामीले चाहिँ यसलाई चाहिँ भ्यालिडेसन भनेरै गर्नुपर्छ। सो अब यसमा चाहिँ मैले बटन सबमिट क्लिक गरेँ भने चाहिँ के हुन्छ भने चाहिँ अनक्लिकमा हामीले गरिरहेछौँ। सो अब यो फुल नेम भनेर चाहिँ अनचेन्जमा पनि हामीले यो भ्यालु चेन्ज भइरहेको छ नि त। यो अनचेन्जमा हामीले चाहिँ एउटा इभेन्ट ह्यान्डलर लगाएर चाहिँ स्पेस आएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले युज नगर्ने वेमा पनि जान मिल्छ। त्यो त हल्का उस चाहिँ हुन्छ। सो हामीले त्यो एकचोटि हेरौँ है त। स्क्रिप्ट एप छ, function on change, handle on change, console.log रिटर्नले हटाएँ मैले। यसमा चाहिँ आइडी राखेँ, आइडीमा चाहिँ फुल नेम, अनि यसमा चाहिँ भ्यार फुल नेम इक्वल टु document.getElement by id फुल नेम भनेले त्यसरी चाहिँ अब यो चाहिँ हाम्रो सिलेक्ट मात्रै भयो बल्ल होइन फुल नेम। अब मलाई त्यसको भ्यालु चाहिएको छ भने फुल नेम डट भ्यालु भनेर युज गर्न मिल्यो है त मैले। अनि यसमा चाहिँ अब मैले यसमा चाहिँ अब इभेन्ट लगाउनु पर्यो। अन चेन्जमा चाहिँ ह्यान्डल अन चेन्ज भने चाहिँ मैले ह्यान्डलर युज गरेँ त्यसमा। यसले काम गर्छ है त। साथमा डिफल्ट भ्यालु चाहिँ सपोज मैले एसएबिआई देखिरहेको छु है। सो मैले यो लेखेर इन्टर गरेँ भने चाहिँ यसमा कन्सोलमा प्रिन्ट भइरहेको छ। सपोज मैले यो टाइप गर्दाखेरि चाहिँ मैले यो स्पेस आयो भने चाहिँ यसलाई चाहिँ हाम्रो ब्याक हामीले केमा स्टोर गरेर छौँ त्यसमा लगेर चाहिँ अनि त्यसमा चाहिँ हामीले इफ त्यसमा स्पेस छ भने चाहिँ यस्तो गरेर ट्रिम गर्ने हुनसक्छ केस होइन। हामी त्यो वेमा चाहिँ हामीले हल्का लोजिकमा चाहिँ काम गर्नुपर्ने हुन्छ। सो सिधै हामीले यसमा इनपुट फिल्डमा नै स्पेस नलिने भनेर चाहिँ अहिले चाहिँ गर्नु मिल्दैन। इफ हजुरले प्याटर्न युज गर्नुभयो भने चाहिँ हामीले रेगुलर एक्सप्रेसनहरू हामीले
पढिरहनु छ भने त्यो डाटामा रेगुलर एक्सप्रेसन हामीले चाहिँ अब स्पेस एक्सेप्ट नगर्ने वेमा हजुरले एउटा रेगुलर एक्सप्रेसन लेखेर चाहिँ त्यसलाई युज गर्नुभयो भने पनि त्यसले पनि काम गर्छ। सो हामीले त्यो पनि हेर्नु प्याटर्न जावास्क्रिप्ट सो यो त हाम्रो भ्यालु क्याच गरिसकेपछि रिप्लेस गर्ने छ। सो ओके इमेल सो हाम्रो यो इमेलको लागि रेगुलर एक्सप्रेसन छ न। सो हजुर यो युज गर्नुभयो भने चाहिँ एउटा हुन्छ नि @gmail.com त्यो बाहेक चाहिँ हजुरले चाहिँ एन्टर गर्न मिल्दैन। सो यो रेगुलर एक्सप्रेसन हजुर स्पेस चाहिँ एक्सेप्ट युज नहुने गरेर एउटा प्याटर्न हजुरले लेख्नुभयो अनि त्यसलाई डिफाइन गर्नुभयो भने चाहिँ त्यसरी पनि अमिट चाहिँ गर्न मिल्छ है हाम्रो। सो के अरू के क्वेसन छ? सो इमेलले भ्यालिडेसन गर्दैन भनेको छ। सो इमेलले हाम्रो भ्यालिडेसन गर्छ। अहिले चाहिँ हामीले कम्प्लिटली फर्म मिलाइरहेको छैन नि त, सबमिट चाहिँ भइरहेको छैन नि त। सो त्यो भएको भए पनि काम नगरेको हुनसक्छ। यसरी काम गरिरहेको छैन आई थिङ्क। ओके यो पनि हामीले सबमिट गरेर अनि उसमा चाहिँ इफ एल्स केसमा चाहिँ हामीले यो प्याटर्न चाहिँ युज गर्नुपर्छ। यसरी चाहिँ हुँदैन जस्तो लाग्यो। सो के क्वेसन छ अरू? यो चाहिँ हामी अरू पछि हेरौँला प्याटर्नवाला। इफ क्वेसन छैन भने चाहिँ छैन भन्नु है। सो सबैजनाको छैन भनेर आइरहेको छ होइन। सो हामी चाहिँ 6:43 भएको छ। सो हाम्रो 1 घन्टा पनि भएछ। हामीले चाहिँ एक छोटो ब्रेक लिएर चाहिँ आउनुपर्छ जस्तो छ। सो मेरोमा यहाँ लाइन पनि छैन। सो म क्लोज रुममा भइरहेको छु, एकदम सफोकेसन फिल भएछ। म 5 मिनट ब्रेक लिएर बाहिर आउँछु। म पनि सबैजना हजुरहरूलाई पनि पानी खानु छ भने चाहिँ हजुरहरू पनि पानी खानु। सो हजुरलाई पनि 5 मिनट रेस्ट गरेर आउनु है त। सो साउन्ड त आइरहेको छ नि है? अच्छा ओके, म कन्फ्युज भएँ। हजुर आइरहेको छ। ओके थ्याङ्क यू। हाम्रो रिकर्डिङ पनि भइरहेको छ। यस सो अब हामीले फर्म त बनाउन सिक्यौँ है। अब हामीले फर्म सबमिट पनि गर्नुपर्ने हुन्छ नि त। अनि सबमिट गरेपछि त्यसको हामीले भ्यालु कहीँ पठाउनु पर्ने हुन्छ। अनि त्यसको चाहिँ एकछिन म चस्मा। अनि हामीले त्यसमा भ्यालिडेसन हामीले त्यो सबमिट गरिसकेपछि भ्यालिडेसन हामीले त्यो डाटामा भ्यालु पनि भ्यालिडेसन गर्नुपर्ने हुन्छ नि त। सो अब चाहिँ हामीले साह्रै चाहिँ त्यो भयो है त। सो मैले एकछिनलाई चाहिँ पार्टहरू चाहिँ अर्को एकछिनलाई रिमुभ गरेँ। सो ओके। सो अब मैले चाहिँ इनपुट टाइप सबमिट भनेर गएँ अरे। हामीसँग यो टाइप भने सबमिट भनेर पनि छ होइन। सो हामीले मैले इनपुट टाइप सबमिट भनेर गएँ। अनि चाहिँ फर्ममा चाहिँ अन सबमिट भनेर ह्यान्डलर कलर यसमा चाहिँ नि ह्यान्डल अन सबमिट भनेर एउटा फङ्सन क्रिएट गरेँ। अनि अब यसमा चाहिँ अब बल्ल फङ्सन ह्यान्डल सबमिट सो यसरी युज गरेछु यो सपोज मैले होइन। अनि अब मलाई चाहिँदैन, मलाई चाहिँ
अब मलाई चाहिँ यो फुल नेम भनेर जुन आइडी युज गरेको छु अब त्यसलाई त्यसको भ्यालु चाहिँ मलाई हेर्नु छ भने चाहिँ var full name is equal to document dot get element by id भनेर अनि फुल नेम गरे भने चाहिँ यसको मलाई सिधा भ्यालु आउँछ हैन अनि इफ अब यसको भ्यालु चाहिँ यो चाहिँ सिलेक्ट भयो अब मलाई भ्यालिडेसन चेक गर्नु मन छ भने चाहिँ इफ हैन फुल नेम भनेर चाहिँ अब यो हाम्रो आइडी सिलेक्ट गरे त्यसमा चाहिँ डट भ्यालु भनेर भ्यालु गरे भने चाहिँ त्यसमा के भ्यालु छ कि हामीले चेक गर्न मिल्छ इफ मैले केही पनि टाइप गरेको छैन भने चाहिँ अब त्यो खाली हुन्छ हैन सो यस्तो गरे भने चाहिँ अब खाली छ कि नै भनेर मिल्छ अब इफ खाली छ भने चाहिँ कन्सोल डट लगमा चाहिँ एउटा मेसेज गरौँ है त हामीले प्लिज enter your full name भनेर चाहिँ मैले एउटा मेसेज गरेँ त सो अब चाहिँ हामी हेरौँ के हुन्छ भनेर लेट मी रिमुभ अल नचाहिने कुराहरू पनि सपोज मैले यसमा चाहिँ केही पनि भ्यालु लेखेको छैन हैन सो मैले यति सिधै सबमिट गरेँ भने चाहिँ ओके यसमा प्लिज सबमिटर्स भन्ने मेसेज आइरहेको छ तर देखिरहेको छैन सो यसमा मैले एकचोटि चाहिँ ओके इभेन्ट डिफल्ट सो मैं सबमिट गरेँ भने चाहिँ प्लिज इन्टर योर फुल नेम भनेर आइरहेको छ सपोज मैले ए भनेर टाइप गरेँ भने चाहिँ त्यो मेसेज आउँदैन सपोज मैले चाहिँ अब त्यो एल्स पार्टमा पनि मैले के लेख्छु है त अब एल्स कन्सोल डट लगमा योर डिटेल सबमिटेड सक्सेसफुल्ली भनेर गएँ त मैले सपोज मैले केही पनि नगर्दा चाहिँ प्लिज इन्टर फुल नेम भनेर आइरहेको छ अब सपोज मैले केही पनि टाइप गरेँ भने चाहिँ योर डिटेल सबमिटेड सक्सेसफुल्ली भनेर आएछ सो यसरी चाहिँ अब हाम्रो त्यो उसमा चाहिँ भ्यालु छ कि नै भनेर चेक गरेर मिल्छ सपोज अब मैले चाहिँ फुल नेम नै छ यसमा चाहिँ हटाएँ त अब यो एजवाला पार्टमा पनि अब सपोज मलाई एज भनेर दिनु मन छ हैन एज भनेर लेखेँ मैले यसमा पनि मैले आइडी इक्वल टु एज भनेर दिएँ हैन अब मलाई यहाँ एल्स इफ अनि यसमा चाहिँ अब सपोज मैले एज डट भ्यालमा चाहिँ अब खाली छ भने चाहिँ यसमा पनि के भन्ने प्रिन्ट गर्छु भने चाहिँ कन्सोल डट लगमा चाहिँ प्लिज इन्टर योर एज भनेर गरेँ त मैले तब सबमिट गरेँ भने चाहिँ प्लिज इन्टर फुल नेम भनेर आएछ मैले फुल नेममा चाहिँ भ्यालु के राखेँ भने अनि सबमिट गरेँ भने चाहिँ प्लिज इन्टर योर एज भनेर आइरहेको छ स्क्रिनमा सो अब मैले यसमा चाहिँ के भ्यालु युज गरेँ भने चाहिँ अब दुईटै भ्यालु हाम्रो दुईटै यो हाम्रो दुईटै केस चाहिँ फुलफिल भइसक्यो हाम्रो चाहिँ अब तलको चाहिँ के डिफल्टमा जान्छ त्यसपछि अब हाम्रो त्यो भ्यालु सबमिटेड सक्सेसफुल भनेर आइरहेको छ नि त सो यसरी चाहिँ हामीले फर्ममा चाहिँ भ्यालिडेसन गर्नु मिल्छ यसरी हामीले फर्म भ्यालिडेसन खालीवाला केस भयो होइन जस्तो अनि यसमा चाहिँ मैले एजको लागि चाहिँ म्याक्स र मिन भनेर सिधै यहाँ नै युज गरिरहेको छु होइन सो एउटा केस चाहिँ यहीँ पनि ह्यान्डल भएन सपोज मलाई यसरी नगरेर चाहिँ मलाई सिधै डिफल्ट ब्राउजरबाटै ह्यान्डल गराउँछ भने चाहिँ मैले यसरी रिक्वायर्ड युज गरेँ भने पनि यसले काम गर्छ सो रिक्वायर्डको साथ चाहिँ मैले सिधै इन्टर गर्ने ट्राई गरेँ भने चाहिँ यो प्लिज फिल आउट दिस फिल्ड भनेर आएर चाहिँ यो चाहिँ ब्राउजरबाट चाहिँ डिफल्टमा चाहिँ हाम्रो यो मेसेजहरू चाहिँ डिस्प्ले गरेर चाहिँ यो चाहिँ हामीले रिक्वायर्ड भनेर युज गऱ्यो भने चाहिँ यो फर्ममा चाहिँ ब्राउजरले दिन्छ यसरी पनि हामीले गर्न मिल्छ सो अनि अर्को मेथड भनेको चाहिँ यो एउटा मेथड पनि यो पनि भइहाल्यो सो अब यसरी अब हामीले चाहिँ अब सपोज अब इमेललाई चाहिँ चेक गरौँ है त अघि हामीले जुन रेगुलर एक्सप्रेसनको कुरा गरिरहेको थियौँ नि ओके इमेलमा मैले इमेल भनेर गरेँ मैले यो रिमुभ गरेँ होइन मैले अरू केही पनि गरेको छैन जस्ट इमेल भनेर मात्रै लेखेको छु होइन सबमिट गर्ने ट्राई गरेँ भने चाहिँ यसमा भ्यालु राख्नु भन्यो सबमिट गर्न थालेँ यसमा एजको पनि थाल्यो होइन त्यो डाटा सक्सेसफुल्ली भनिरहेको छ यसमा चाहिँ मैले यो गरेर सबमिट गरेँ भने चाहिँ
यसमा चाहिँ के भयो अघि नै चाहिँ मैले खाली राख्दाखेरि त खाली बरु स्टिल एक्सेप्ट गर्छ होइन मैले केही भ्यालु लेखेँ तर यो कम्प्लिट इमेल फर्ममा छैन भने चाहिँ त्यसमा के भनेर चाहिँ प्लिज इन्क्लुड एन @ इन द इमेल एड्रेस इज मिसिङ भनेर चाहिँ यो चाहिँ ब्राउजरको डिफल्ट हो यो मैले चाहिँ टाइप इक्वल टु इमेल युज गरेको भएर चाहिँ आइरहेको सपोज मैले अब यसमा चाहिँ युआरएल भनेर युज गर्छु अरे होइन सपोज मैले युआरएल पनि गरेँ भने चाहिँ यसमा के लेखेँ भ्यालु यसमा पनि के लेखेँ कमेन्ट गरेँ भने चाहिँ यो प्लिज इन्टर युआरएल भन्छ यो युआरएल फर्ममै छैन सपोज मैले अब मैले त्यो अघि नैको कपी गरेँ अनि ओके सपोज म यो हामीले चाहिँ टाइप गरेर युआरएल भनेर छ नि त यसमा तब यो गऱ्यो भने चाहिँ यसले एक्सेप्ट गर्यो अघि नै चाहिँ यो युआरएल फर्ममै थिएन होइन त्यो यो गरेर मैले इन्टर गरेँ भने चाहिँ जहिले पनि प्लिज इन्टर युआरएल भनेर आइरहेछ यो चाहिँ हाम्रो ब्राउजरबाट नै हाम्रो यो देखाउने म्यासेज हो सपोज अब मैले चाहिँ फायरफक्समा हेरेँ भने चाहिँ सेम चिज कस्तो देखिन्छ त्यही त्यो मैले सबमिट गर्दा चाहिँ अघि नैको यसको डिजाइन चाहिँ नोटिस गर्नुभयो भने चाहिँ एकदम धेरै डिफ्रेन्स छ नि त फायरफक्समा र उसमा प्लिज फिल आउट दिस फर्म होइन यो चाहिँ ब्राउजरले डिफल्टमा दिने केसहरू हो होइन बट हामीलाई चाहिँ यो चाहिँ हामीलाई कति धेरै केसहरूमा चाहिँ यो फर्म यो हामीले चाहिँ आफैले नै गऱ्यो भने चाहिँ यो राम्रो देखिन्छ नि त यो हाम्रो इमेज यो चाहिँ अब यो प्लिज इन्टर नम्बर भन्छ किनकि हामीले यसमा चाहिँ टाइप इक्वल टु नम्बर दिएको थियो होइन यसमा पनि नम्बर भनेर आइरहेको छैन सपोज मैले नम्बर दिएँ भने पनि यसले अब काम गर्छ अब चाहिँ इमेलमा अनि हामीले चाहिँ मिनिमम र म्याक्सिमम पनि दिएका थियो होइन सो यसमा चाहिँ अब 22 मात्रै गऱ्यो भने चाहिँ अब यो पनि पास भयो भ्यालिडेसन अब यसको चाहिँ अब यसमा चाहिँ प्लिज इन्टर युआरएल भनेर आइरहेको छ अब सपोज यसमा पनि मैले युआरएल फर्ममा दिएँ भने चाहिँ काम गर्छ दिएन भने चाहिँ अब काम गर्दैन यसले पनि युआरएल फर्म गरेपछि अब बल्ल यसले चाहिँ सक्सेस मेसेज चाहिँ फालिरहेको छ होला कन्सोलमा चाहिँ यो डिटेल सबमिटेड सक्सेसफुल्ली भनेर आएछ त्यो अब हाम्रो साइड अस्ति ब्राउजर कम्पेरिटिभमा डिफ्रेन्ट हुन्छ अब युआई भनेर पनि हेरिरहेको थियो नि त त्यसमा पनि हाम्रो युआई डिफ्रेन्ट हल्का देख्यो होइन उसमा यो हाम्रो जुन यो टुल टिप आइरहेको छ त्यसमा होइन त्यो यसरी पनि एउटा वेमा गर्न त सकिन्छ बट यसरी गर्न भन्दा चाहिँ हाम्रो यो एभ्री केसहरूमा चाहिँ यो इफेल्स हामीले चाहिँ कसरी हामीले ह्यान्डल गर्न सकिन्छ हामीले यसरी पनि गर्न सकिन्छ यो वेमा पनि ठिकै छ गर्नलाई चाहिँ बट स्टिल यसरी गर्न भन्दा चाहिँ हामीले एउटा ह्यान्डलर हामीले इभेन्ट ह्यान्डलरबाट चाहिँ हामीले यसलाई भ्यालिडेसन गऱ्यो भने चाहिँ बेटर हुन्छ होइन हामी सकेसम्म रिकमेन्डेसन चाहिँ हामीले यसरी गर्नै गरौँ सो यहाँ भ्यालिडेसनमा इफ त्यसलाई केही कन्फ्युजन छ भने चाहिँ एकचोटि हामी भ्यालिडेसनमा पनि हेरौँ त्यही क्वेसनहरू दिगौँ न त है कसैलाई केही कन्फ्युजन छ आई थिङ्क च्याटमा के आइरहेको छ त ओके सो इभेन्ट र प्रिभियर डिफाउन्टको के काम भन्दै रहेछ सो हाम्रो नेक्स्ट टपिक चाहिँ त्यो छ सो म त्यसमा कभर गर्छु है त सो यो बाहेक अरू के क्वेसन छ ट्रिपल इक्वल टु ओके यो ट्रिपल इक्वल टु वाला केस पनि हेरौँ है त त्यो ट्रिपल इक्वल टु केसमा चाहिँ आई थिङ्क मैले अर्को बनाएर हेर्छु है त्यसमा ओके एउटा बनाएर हेर्छु है त .html मैले कपी गरेँ ओके मैले यतैबाट एक्सप्लेन गर्न सक्छु साँच्चै सपोज भ्यार मसित भ्यालुमा चाहिँ अब v1मा चाहिँ मसित 5 भनेर छ अनि भ्यारमा चाहिँ v2 को भ्यालु चाहिँ 5 भनेर छ होइन यो दुईटा v1 र v2 चाहिँ इक्वल छ कि नै कि भनेर चाहिँ हामीले अब सपोज हेरेर भन्छ v1 इक्वल टु v2 गऱ्यो भने चाहिँ यसले ट्रु रिटर्न गरिरहेछ होइन सपोज मैले v1 अब ट्रिपल इक्वल टु गरेँ भने चाहिँ यसले फल्स रिटर्न गरिरहेछ किनभने कसैले भन्न सक्नुहुन्छ मलाई किन माथिकोले चाहिँ ट्रु फालिरहेछ सेम चिज त तल चाहिँ फल्स फालिरहेको छ भनेर
सो स्ट्रिङ अन्य नम्बर भन्दै हुनुहुन्छ। सो या किनकि हाम्रो चाहिँ V1 मा चाहिँ यो हाम्रो चाहिँ 5 भनेर नम्बरमा छ अनि यो स्ट्रिङमा छ। इफ हामीले चाहिँ डबल इक्वल टु मात्रै दियो भने चाहिँ 5 इक्वल टु 5 चाहिँ अब यसले चाहिँ 2 नै फाल्ने भयो हैन। अनि हामीले ट्रिपल दियो भने चाहिँ के गर्छ भने यसमा चाहिँ स्ट्रिङ टाइप पनि चेक गरिन्छ। अब 5 र नम्बर 5 र स्ट्रिङ 5 चाहिँ इक्वल हुँदैन नि त, त्यो केसमा चाहिँ यसले फल्स रिटर्न गर्छ। सो हामी जहिले पनि हामीले इक्वल टु इफ केसमा चाहिँ पनि चेक गरिरहेको छ भने जहिले पनि रिकमेन्डेसन चाहिँ ट्रिपल इक्वल टु नै युज गर्नुपर्ने हुन्छ। त्यो सकेसम्म चाहिँ डबल युज गर्नुभन्दा चाहिँ ट्रिपल युज गर्नु। सो अब यो त हामीले चाहिँ इक्वल टु वाला केस भएन। इफ मलाई चाहिँ नट इक्वल टु गर्न छ भने चाहिँ एउटा इक्वल टु हाम्रो चाहिँ नट राख्यो भने चाहिँ अब यसरी चाहिँ हामीले नट इक्वल टु चाहिँ हामीले यसरी पनि गर्न सकिन्छ इफ नट इक्वल टु वाला केसमा चाहिँ। सो अरू के क्वेसन? छैन जस्तो लाग्यो। सो हामी चाहिँ अब नेक्स्ट टपिकमा जाने। सो हामीले भ्यालिडेसन त गऱ्यौँ होइन। अब भ्यालिडेसनले के गर्न मिल्छ भनेर चाहिँ अब के गर्नु मिल्छ, सपोज एउटा केही भ्यालु फिल्ड मैले चाहिँ रिक्वायर्ड राख्नु छ भने के टाइप क्वेसनमा चाहिँ कुनै भ्यालु चाहिँ युज टाइप नगरिकन हामी सबमिट गर्छ। तर हाम्रो त्यो भ्यालु इन्फर्मेसन चाहिरहन सक्छ, त्यो केसमा चाहिँ हामीले त्यो फिल्डलाई चाहिँ रिक्वायर्ड युज गर्न मिल्छ होइन। जस्तो अब रिक्वायर्डमा चाहिँ अब इरर कसरी देखाउन मिल्छ भने जस्तो मैले त कन्सोलमा देखाइरहेको छु। अब हजुरले के गर्न मिल्छ भने एउटा यहाँ फुल नेम भयो, एउटा यहाँ सपोज एउटा हिडन पी ट्याग पनि युज गर्न मिल्छ नि त हामीले। सपोज पी ट्याग एउटा सपोज युज गरेँ अनि सपोज मेरो आइडी एउटा दिइरहेको छु, त्यो भनेको चाहिँ मेसेज भनेर सपोज है यो एमएसजी भनेर दिइरहेको छु है मैले। ओके मैले चाहिँ अब भ्याल एरर ओके इक्वल टु डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी भयो न, सपोज यो भएन। अब मैले चाहिँ अब यसमा के गर्न मिल्छ भने चाहिँ एरर डट उसमा डट इनर एचटिएमएलमा गएर यो मेसेज मैले त्यहाँ डिस्प्ले गराउन पनि सक्छु नि त। अब यो भयो हेरौँ है त हामीले के भयो मैले यतिकै सबमिट गरेँ भने चाहिँ यसको रिक्वायर्ड छ हटाउँ है। मैले यतिकै सबमिट गरेँ भने चाहिँ के मैले अर्को फाइलमा चेन्ज गरेर आएछु। तब मैले सबमिट गरेँ भने चाहिँ त्यो पी ट्यागको इनरमा चाहिँ अब कन्सोलमा नगरेर चाहिँ मलाई अब यहाँ डिस्प्ले गराउनु छ भने चाहिँ मैले त्यसरी पनि गरेँ भने चाहिँ रिफ्रेस गरेँ भने चाहिँ त्यो मेसेज आइरहेको छ होइन। म सपोज अब के टाइप गरेँ भने चाहिँ ठिक छ होइन। अब यसको लागि भनेर आएर चाहिँ इफ मैले यसमा केही पनि टाइप गरेको छ भने एरर मेसेज मैले यहीँ पनि डिस्प्ले गराउनु मिल्छ नि त यसरी हिडन मेसेज चाहिँ। सो हामीले यसरी पनि एउटा एरर मेसेजहरू चाहिँ हामीले डिस्प्ले गराउन सकिन्छ युजरहरूलाई चाहिँ। इफ मलाई नम्बर छ, नम्बर चाहिँ मलाई कन्ट्याक्ट नम्बर मागिरहेको छु भने चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ इफ मलाई हाम्रो 10वटा क्यारेक्टर अनि हाम्रो चाहिँ ल्यान्डलाइन छ भने 7वटा क्यारेक्टर हुन्छ नि त। त्यो 10वटा क्यारेक्टर भन्दा धेरै अनि 7 क्यारेक्टर भन्दा चाहिँ थोरै चाहिँ सकेसम्म नहोस् भनेर छ भने पनि त्यो हाम्रो भ्यालिडेसन त्यो पनि हामीले चेक गर्न मिल्दैन। सो यसरी चाहिँ अब हामीले मैले सपोज अब मैले चाहिँ अब कुनै डेट टाइप इक्वल टु डेट भनेर चाहिँ एउटा डेट पिकर आइरहेको थियो। सपोज मलाई त्यो वेमा नभएर चाहिँ मैले सिधै टेक्स्ट फर्ममै राखिरहेको छु अनि मलाई चाहिँ मान्छेलाई चाहिँ यसरी टाइप गर्ने फर्ममै दिनु मन छ भने चाहिँ मान्छेहरू चाहिँ यसो टाइप गर्यो बट एक्चुअली यो करेक्ट फर्मेटमा छ कि नै भनेर पनि हामीले चेक गर्नुपर्ने हुन्छ। हामी त्यो पनि भ्यालिडेसन चेक गर्न मिल्छ। सो यसरी चाहिँ हामी मल्टिपल केसहरूको लागि चाहिँ भ्यालिडेसनहरू चाहिँ युज गर्न मिल्छ। सो आई थिङ्क भ्यालिडेसनमा कसैले खासै त्यस्तो कन्फ्युजन छ जस्तो चाहिँ लागेन। सो आई थिङ्क सबैजनालाई चाहिँ यसमा चाहिँ हल्का कन्फ्युजन लाग्यो जस्तो लाग्यो मलाई। सो अब मैले चाहिँ योवाला कोड चाहिँ कमेन्ट गरेँ, मैले रिफ्रेस गरेर हेरेँ भने चाहिँ नोटिस गर्नु अघि हामी चाहिँ इभेन्ट यसमा चाहिँ हाम्रो डिस्प्ले भइरहेको थियो। सो मैले केही पनि भ्यालु टाइप गरेर होइन सबमिट गर्ने सो मैले के टाइप गरेँ यसमा होइन अनि सबमिट गर्ने कोसिस गरेँ भने चाहिँ यहाँ मेसेज चाहिँ आइरहेछ तर यो
उसो भइरहेको छ, लोड भइरहेको छ। यो मैले इक्वल टु क्वेसन मार्क साइन पनि हटाएँ। नोटिस गर्नु भने चाहिँ मैले सबमिट गरेँ बित्तिकै यहाँबाट क्वेसन मार्क साइन आउँछ। मैले सबमिट गरेँ भने चाहिँ यहाँ क्वेसन मार्क साइन भइरहेको छ। सो यो के गर्छ भने चाहिँ यसले चाहिँ भ्यालु सबमिट गर्ने ट्राई गरेको छ, किन हामीले टाइप सबमिट गरिरहेको छौँ, यसले कहीँ न कहीँ भ्यालु हाम्रो सबमिट गर्ने ट्राई गरिरहेको छ। सब यसलाई चाहिँ इभेन्ट डट प्रिभेन्ट डिफल्ट गरेँ भने चाहिँ अब के हुन्छ भने चाहिँ अब यो चाहिँ सबमिट हुँदैन। त्यसले चाहिँ भ्यालु सबमिट यो इक्वल टु साइन पनि क्वेसन मार्क साइन पनि आउँदैन त्यो केसमा चाहिँ म सबमिट गरेँ भने चाहिँ। ओके, क्वेसन मार्क साइन पनि आएको छैन। अब यसले चाहिँ के गर्छ भने चाहिँ कुनै पनि केसमा चाहिँ हाम्रो इभेन्टलाई चाहिँ क्यान्सल गर्न चाहिँ सबमिटले त अब भ्यालु सबमिट गर्नलाई युज भइरहेछ भने चाहिँ अब प्रिभेन्ट डिफल्ट मेथड क्यान्सल द इभेन्ट इफ इट इज क्यान्सलेबल होइन, कुनै पनि मेथड चाहिँ क्यान्सल गर्न मिल्ने छ भने चाहिँ यसलाई क्यान्सल गर्न सकिन्छ। यो कस्तो केसमा युज हुन्छ भने सबमिट बटनमा चाहिँ युज भइरहेछ जस्तो हामीले चाहिँ अब टाइप सबमिट गरिरहेछौँ, बट स्टिल त्यसलाई चाहिँ हामीले सबमिटबाट प्रिभेन्ट हुन बचाउनु छ। हामीलाई सबमिटबाट प्रिभेन्ट हुन किन बचाउनु छ भने चाहिँ इफ मैले यो युज गरेन भने अनि अब चाहिँ फर्ममा चाहिँ एउटा के भनेर छ भने चाहिँ अर्को चाहिँ एट्रिब्युट एक्सन इक्वल टु सपोज मेरो पिएचपीको कोड छ भने चाहिँ फर्म डट पिएचपी भनेर युज गर्न मिल्छ। अनि त्यो हाम्रो जति पनि भ्यालु छ त्यो पिएचपीमा फाइलमा जान्छ अनि त्यसमा चाहिँ हामीले ब्याकएन्डवाला काम गर्छौँ। सबमिट गऱ्यो भने चाहिँ डाइरेक्ट यसमा जान्छ। तर हामीलाई चाहिँ डाइरेक्ट यसमा लैजानु छ भने के गर्नु छ भने हामीले चाहिँ एउटा चाहिँ भ्यालिडेसन चेक भन्ने एउटा फङ्सनमा लैजानु छ। त्यसमा हामीले चाहिँ भ्यालिडेसन चेक गर्छ, त्यसमा ठिक छ भने बल्ल हामीले चाहिँ त्यसले त्यो भ्यालुलाई चाहिँ बल्ल हामीले पिएचपी फाइलमा पठाउँछौँ भने चाहिँ हामीले सबमिट गर्ने बित्तिकै चाहिँ हामीले त्यो भ्यालुलाई चाहिँ हामीलाई चाहिँ पठाउनु सबमिटमा एक्सनमा पठाउनु छैन भने चाहिँ हामीले त्यसलाई प्रिभेन्ट गर्नु पऱ्यो भने चाहिँ अब त्यो केसहरूमा चाहिँ हाम्रो प्रिभेन्ट डिफल्ट भएर चाहिँ हाम्रो युज हुन्छ। यसमा के कन्फ्युजन छ, हल्का कन्फ्युजन छ भने चाहिँ आई थिङ्क मैले फेरि एक्सप्लेन गर्छु। अनि हामीले चाहिँ इभेन्ट किन युज गरौँ भनेर पनि छ होइन। त्यो हामीले चाहिँ यो जति पनि हामीले युज गरिरहेको छ हामीले इभेन्ट ह्यान्डलिङ गरिरहेको छौँ नि त। सपोज मैले यसमा चाहिँ सिधै कन्सोलमा चाहिँ इभेन्ट भनेर कन्सोल डटलगमा इभेन्ट कन्सोल गर्छु है त मैले यसमा के आउँछ भनेर। ओके, हाम्रो इभेन्टमा चाहिँ यस्तो के उसहरू आइरहेको छ। सो यो चाहिँ हाम्रो जाभा स्क्रिप्टको इभेन्ट ह्यान्ड उसहरू छ होइन। नोटिस गर्नु भने यसमा धेरै नै भ्यालुहरू छ। अब हामीलाई चाहिँ क्यान्सल बबल हाम्रो कुनै पनि केसहरूमा चाहिँ कुनै हामीलाई म्याथड इनर म्याथडहरू चाहियो भने चाहिँ हामीले युज गर्न मिल्छ। अहिले चाहिँ हामीले जस्ट प्रिभेन्ट डिफल्ट मात्रै युज गऱ्यो होइन। सो प्रिभेन्ट डिफल्ट बाहेक हामीलाई अरू कुनै युज गर्नु छ भने चाहिँ हामीले यहाँबाट गर्नु। सो इभेन्टले चाहिँ के गर्छ भने चाहिँ हामीले चाहिँ सबमिट गर्दाखेरि चाहिँ हामीले के न के इभेन्ट त ट्रिगर गरिरहेछौँ नि त। सो त्यो इभेन्टमा चाहिँ के भ्यालु आइरहेछ भनेर चाहिँ हामीले हेर्न मिल्छ। अब यसमा चाहिँ अनक्लिक भनेर छ, अनक्लिक अनचेन्ज भनेर छ होइन। सो हामीलाई यसको भ्यालुहरू सबै हेर्नु मिल्ने हुन्छ कि। सो यसमा हाम्रो भ्यालु भनेर पनि ओके मैले यसमा भ्यालु भनेर खोज्छु है त। भ्यालु भनेर भिभी भ्यालु सबमिट ओके। यसको सबमिट भनेर भ्यालु आइरहेछ होइन। सो अनि यसमा चाहिँ सपोज मैले सबमिटको साथमा चाहिँ अब अरू केही युज गरेँ त सबमिट क्लिक मी। आई थिङ्क त्यसमा चाहिँ क्लिक मी भनेर आउँछ है त भ्यालुमा। आई थिङ्क मैले टाइप सबमिट भयो भ्यालु ओके भ्यालु क्लिक मी भनेर आइरहेछ होइन। सो यो चाहिँ हाम्रो जाभा स्क्रिप्टको इभेन्ट ह्यान्डलिङवाला पार्टमा नै पर्छ। सो हामीले चाहिँ भोलि हामीले डाटा सबमिट कस्टम गर्नेवाला पार्टमा पनि हेर्छ। त्यो बेला पनि यो हल्का आइडिया हुन्छ यो इभेन्टवाला पार्टमा चाहिँ। सो यो बाहेक चाहिँ अझै स्टिल के कन्फ्युजन छ भने चाहिँ सुन है त। के कन्फ्युजन छैन हामीले भोलि चाहिँ के गर्छ पनि म हल्का भनिदिन्छु है पनि। सो यो मसित फर्म भनेर छ। सपोज मैले एउटा यसमा सपोज भ्यालु पठाएँ सपोज एज 24 फिमेल ब्याचलर इन्ट्रेस्ट वेब डेभलपमेन्ट सबमिट गरेँ भने चाहिँ मैले सिलेक्ट गरेको भ्यालुहरू सबै यसमा आइरहेको छ।
वेब डेभलपमेन्ट सिलेक्ट गरेको थिएँ। सपोज मलाई वेब डेभलपमेन्ट नगरेर अदर्स गर्नु छ भने चाहिँ मैले अदर्स गरेँ भने चाहिँ नोटिस गर्नु यसमा चाहिँ अदर्स भनेर आइरहेको छ इन्ट्रेस्टमा। अब यसमा जेन्डर फिमेल आइरहेको छ भने अब यसमा मैले मेल सिलेक्ट गरेँ भने चाहिँ मेल भएर आइरहेको छ। त्यो भोलि चाहिँ हामी डाटा सबमिट चाहिँ कसरी गर्ने होइन। जस्तो अब यसमा चाहिँ मैले के गरेँ चाहिँ टाइप टेक्स्ट भनेर भयो, यो चाहिँ नम्बर भनेर छ, यसमा रेडियो बटन छ, यसमा सिलेक्ट भनेर छ, अनि यो चाहिँ हाम्रो चेक बक्स भनेर छ। चेक बक्समा मैले 3टै भ्यालु सिलेक्ट गरेँ भने पनि 3टै भ्यालु मसँग यहाँ डिस्प्ले हुन्छ। डेभलपमेन्ट, वर्डप्रेस डेभलपमेन्ट, अदर्स भनेर। सो यो पार्ट चाहिँ हामीले भोलि हेर्छौँ। अनि सो इभेन्टवाला पार्टहरू पनि हल्का हल्का कन्फ्युजन छ भने यसमा पनि हल्का चाहिँ कभर चाहिँ हुन्छ। बट स्टिल हजुरहरूलाई के कन्फ्युजन छ भने चाहिँ सोध्दा हुन्छ। छैन भने चाहिँ छैन भन्नु है त। इफ कन्फ्युजन केही छैन भने छैन। ओके, सो एसाइनमेन्ट चाहिँ मैले भर्खर यो देखाएँ नि होइन, बट स्टिल हजुरहरूले चाहिँ हजुरहरूको साइडबाट चाहिँ होइन यो कस्तो एकचोटि ट्राई चाहिँ गर्नु होला होइन। त्यो मैले जसरी नै यसरी नै अब्जेक्ट, यो चाहिँ मैले अब्जेक्ट फर्ममा डिस्प्ले गराइरहेको छु, यो नै गर्नु ट्राई गर्नु दा हजुरलाई हजुर गर्छु भने पनि ठिक छ। बट स्टिल सबमिट गर्दा चाहिँ अब कन्सोलमा चाहिँ कुन भ्यालु पठाइरहेको छ होइन, त्यसलाई चाहिँ हजुरहरू चाहिँ लक गर्ने चाहिँ एकचोटि ट्राई गर्नुलाई एसाइनमेन्टको रूपमा चाहिँ। इफ हजुरहरू पनि कन्फ्युजन भयो भने हामी भोलि त यो वाला पार्ट चाहिँ हामीले हेर्छौँ नै होइन। सो केही छैन त्यो पार्टमा चाहिँ। बट स्टिल आई वान्ट होइन सबैजना चाहिँ यो चाहिँ हजुरले आफ्नै लेभलमा पनि एकचोटि ट्राई चाहिँ गर्नु होला। त्यो ट्राई गर्नुभयो भने चाहिँ हजुरलाई मैले त भन्छु है, अब हजुर आफैले गर्दाखेरि चाहिँ अझै बढी थाहा हुन्छ हजुरलाई कति धेरै कुराहरू होइन। एसाइनमेन्ट चाहिँ भोलिको लागि चाहिँ एउटा फर्म क्रिएट गर्नु सकेसम्म। यसमा चाहिँ मल्टिपल डिफ्रेन्ट टाइपको फर्म इनपुट टाइपहरू युज भइरहेको छ। सो त्यसरी मल्टिपल टाइपको युज गर्नु होला न। सो मल्टिपल टाइपको इनपुट फिल्डलाई चाहिँ बाट भ्यालु लिने टाइप पनि मल्टिपल वेमा गर्नु पर्ने चाहिँ सेम वेमा पनि छैन। सो त्यो गर्दाखेरि चाहिँ हजुर हल्का अलि ठुलो लेभलमा हजुर आइडिया पनि हुन्छ। त्यो सकेसम्म चाहिँ यो ट्राई चाहिँ गर्नु होला है त। त्यस्तो केही कन्फ्युजन छ भने सोध, नत्र भने आजको लागि चाहिँ हाम्रो चाहिँ यति नै गर्नुपर्छ। सो केही कन्फ्युजन छ भने चाहिँ सोधौँ है त। सो अनि हाम्रो चाहिँ भोलि त्यही फर्म सबमिसनवाला पार्ट हुन्छ भोलि। भोलि टाइम लाग्यो भने चाहिँ हामीले एकचोटि हल्का बुस्टअप पनि हेर्छ भोलिको दिन चाहिँ।